लोड बेरिङ मात्रै हुन्छ भन्ने लोड बेरिङ मात्रै हुन्छ भन्ने हुँदैन है, अथवा के पनि हुन्छ नन लोड बेरिङ पनि हुन्छ। कति त्यो फेरि पुरानो नोटमा उताको लोडमा चेन्ज भएको छैन भने यसलाई चेन्ज गर्नु होला है। लोड बेरिङ अर नन लोड बेरिङ पनि हुन्छ है, वाल नन लोड बेरिङ पनि हुन्छ। अर्को भनेको नर्मली यो द विथ अफ यो वालको भनेको एउटा हामीले चाहिँ कुरा बुझ्ने भनेको त कम्तीमा पनि विथ आवर लेन्थ अफ द वाल भनेको विच इज एक्सिस 4 टाइम्स अफ थिकनेस भन्ने कुरा छ। जस्तो एउटा वाल हुनको लागि कम्तीमा पनि थिकनेसको कति 4 गुणा चाहिँ हामीले अथवा जति थिकनेस हुन्छ त्यसको कम्तीमा पनि एटलिस्ट 4 टाइम्स चाहिँ थिकनेस कट्यो भने त्यसलाई के भन्न सकिन्छ, वाल भन्न सकिन्छ भन्ने कुरा छ। हामीले नर्मल्ली भनेको एउटा हामीसँग वाल होला, अब यस्तो खालको वाल होला, थिकनेस तपाईँको छ भने यो यो थिकनेस छ, यो भयो भने हामीसँग के हुन्छ नर्मल्ली यो अब यो हाम्रो लागि के हो थिकनेस भयो अथवा विथ भनौँ है, वालको थिकनेस। मैले चाहिँ यसलाई के दिएँ, थिकनेसले दिएँ, रिप्रेजेन्ट गरेँ है भने यो हाम्रो लम्बाइ हो, एल भनेको एल भयो यो। अब यो एल चाहिँ कति हुनु पर्यो भने एल चाहिँ एटलिस्ट भनेको ग्रेटर देन विच इज एक्सिस भनेको चाहिँ एल चाहिँ ग्रेटर देन 4 टाइम्स अफ थिकनेस भनेको, ग्रेटर देन भनेको साइन हिँडेर है, ग्रेटर देन कति हुनु पर्यो 40 हुनु पर्यो भन्ने छ है। बल्ल यसलाई चाहिँ हामीले त्यो वाल डिफाइन गर्न सकिन्छ भनेर यो सेकेन्ड पोइन्ट अथवा सेकेन्ड बुलेटले त्यो भन्न खोजेको है। द विथ अर लेन्थ अफ द वाल विच एक्सटिड 4 टाइम्स अफ थिकनेस हुन्छ, कम्तीमा पनि यो चाहिँ हाम्रो 4 टाइम्स थिकनेस हुन्छ भन्ने कुरा छ है। द प्राइमरी फङ्सन अफ द वाल इज टु इन्क्लोज अर डिभाइड द स्पेस अफ द बिल्डिङ टु मेक द इट मोर फङ्सनेबल है, फङ्सनेबल एन्ड युजफुल बनाउँछ है। यसले के हुन्छ भने यसको प्राइमरी फङ्सन भनेको तपाईँको वालले के गर्ने हो, नम्बर अफ हाम्रो जो बिल्डिङ हुन्छ अथवा इन्क्लोज सर्फेस हुन्छ त्यो सर्फेसलाई के गर्छ डिभाइड गर्ने गर्छ, नम्बर अफ रुमहरू जस्तो हामीले पार्टिसन वाल बोल्न, वाल भनेको सबै त्यही हो, जस्तो बाहिरबाट प्रोटेक्ट गर्ने काम गर्ला अथवा यसले के हुन्छ हामीलाई चाहिँ चाहिने फङ्सनेबल अथवा युजफुल एरियामा क्रिएट गर्ने काम चाहिँ के गर्छ, के अरे उ गर्ने काम चाहिँ यसले हाम्रो वालले गर्ने गरेको छ भन्ने कुरा, वालले गर्छ भन्ने कुरा तपाईँले सम्झिनु पर्यो है। यो वालको काम भनेको के हो, हामीले स्पेस गर्ने। हजुर 4 टाइम थिकनेस भन्नाले के को आधारमा थिकनेस सर, मैले बुझिनँ। के को आधार भन्ने हैन, तपाईले वाल भन्नालाई जस्तो यो भन्दा कम सानो साइज भयो भने तपाईको कोलम पनि हुन सक्छ नि त, जस्तो कोलम भनेको तपाईको सर्टेन हुन सक्छ। तपाईले कम्तीमा पनि वाल डिफाइन गर्दै हुनुहुन्छ भने लेन्थ चाहिँ चौडाइको 4 गुणा चाहिँ जानु पर्यो, एटलिस्ट कट्नु पर्यो भने बल्ल हामीले चाहिँ यसलाई के भन्न सकिन्छ, वाल भन्न सकिन्छ। मिनिमम लेन्थ अफ वाल भन्यो भने कि, अथवा यसलाई अर्को नामले तपाईँले के सम्झिनुहुन्छ भने मिनिमम लेन्थ अफ वाल भन्छ कति हुन्छ भने एटलिस्ट त्यसको 4 गुणा हुनुपर्छ भन्नुपर्छ, ग्रेटर देन हुनु पर्यो है, बुझ्नुभयो। ठिक छ, कुरो बुझ्यो कि बुझिएन है, यो कुरा भयो। रुममा कन्भर्ट गर्नु पर्यो भने यसले के हुन्छ, हामीले एराउन्ड मिनिमम थिकनेस, अब लम्बाइ भन्ला कि वालको लम्बाइ त चाहिएला नि, कति लम्बा कति भयो भने अब वाल त तपाईँ है यो चाहिँ लेख्नु होला, वालको चाहिँ वालको म्याक्सिमम लम्बाइ चाहिँ लेन्थ भनेको नर्मल्ली हाम्रो 4.5 मिटरसम्म अथवा यो रेस्पेक्टमा हामी चाहिँ लाउने चलन छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो है। ल म्याक्सिमम कि मिनिमम छ, म्याक्सिमम चाहिँ 4.5 मिटर है। अब त्यो त्यसपछि यो भनेको नर्मल चलन चल्तीमा अथवा म्याक्सिमम कहिलेकाहीँ सोध्यो भने 4.5 छ। त्यसपछि त अरू भनेको चाहिँ यो अब खास भनेको पर्पज आधारमा अथवा कुन ठाउँमा लाउँदै हुनुहुन्छ त्यसको आधारमा फरक पर्न जान्छ, तर हामीले चाहिँ 4.5 सम्म चाहिँ यता अर्थको रेस्पेक्टमा चाहिँ अथवा त्यो लाउने चाहिँ भनेर भन्छ है। हाम्रो कोहीजना पर्खी के अरे यो उसमा मैले एक्सप्लेन गर्छु पछि। द वाल व्हिच आर डिजाइन्ड टु क्यारी द सुपर इम्पोज लोड इन एडिसन टु देयर अनवर्ड्स इज कल्ड के भन्छ, लोड बेरिङ वाल भनेको। सुपर इम्पोज लोड भनेको तपाईँको डेटर होला, लाइभ लोड होला होइन, अथवा त्यसमा हामी मान्छेहरू हिँड्छौँ यताउता होला, हावाहुरी होला, अथवा एक्स्ट्रा लोडहरू जुन आउँछ त्यसलाई के भन्छ, सुपर इम्पोज लोड भनिन्छ भने
सँगै प्लस एडिसन भनेको चाहिँ आफ्नो वेट जोडेर त्यसले चाहिँ ट्रान्सफर गर्छ अथवा क्यारी गर्छ भने त्यस्तो वाललाई के भन्नु पर्यो लोड बेरिङ वाल भनिन्छ। लोड बेरिङ वाल भने बुझ्यो जसले सुपर इम्पोज लोड प्लस आफ्नो वेटलाई ट्रान्सफर गर्छ अथवा के अरे रेसिस्ट गर्छ भने त्यस्तो वाललाई के भन्नु पर्यो लोड बेरिङ वाल भन्नु पर्यो है। अब लोड बेरिङ वाल भित्र चाहिँ हामीसँग नम्बर अफ लोड बेरिङ वालहरू छ जस्तै हेर्नु त जस्तै नम्बर अफ लोड बेरिङ एउटा चाहिँ सोलिड मेसिनरी वाल भन्ने छ। जस्तो सोलिड मेसिनरी वाल मध्ये भन्नाले तपाईसँग सोलिड मेसिनरी भनेको जसमा चाहिँ हामीले कुनै पनि भोइडहरू प्रोभाइड गर्दैनौँ। जस्तो हाम्रो चाहिँ भोइडहरू सर्टेन पालर होला अथवा हामीले कुनै पनि ओपनिङहरू राख्दैनौँ एज अ बिल्डिङमा युज गर्दै हुनुहुन्छ भने त्यसमा विदाउट एनी भोइड्स भनेको जस्तै ओपनिङ होला सानोतिनो होलहरू होला त्यस्तो होल बिनाको जुन वाल कन्स्ट्रक्सन गर्छ डिजायर हाम्रो लागि चाहिँ सोलिड मेसिनरी वाल भन्छ। सोलिड भन्ने बित्तिकै के होला त्यसमा चाहिँ सर्टेन भोइडहरू हुनु हुँदैन अथवा कुनै ओपनिङहरू प्रोभाइड गर्नु हुँदैन भने त्यो वाललाई के भन्न सकिन्छ सोलिड मेसिनरी वाल भनिन्छ है। यो कुरा भयो। अर्को भनेको भिनर वाल भन्ने छ। यसमा चाहिँ हाम्रो चाहिँ फेसिङ द ब्याकिङ मेटेरियल भन्ने भन्छ। जस्तो क्ल्याडिङमा हाम्रो फेसिङ बाहिरपट्टि स्टोनहरू चाहिँ एप्लाई गरेको भने भित्रपट्टि ब्याकिङ चाहिँ तपाईँको कङ्क्रिट वाल पनि हुन सक्यो अथवा ब्रिकको पनि हुन सक्यो होइन अथवा स्टोनकै पनि हुन सक्यो। तर बाहिर जुन हामीले देख्ने पट्टिको मेटेरियलहरू छ त्यो भनेको चाहिँ के थियो हाम्रो लागि फरक खालको थियो। जस्तै बाहिरको मेटेरियल भनेको चाहिँ हाम्रो बाहिर अर्कै मेटेरियल थियो भित्रपट्टि अर्कै मेटेरियल थियो। यस्ता दुईटा फेसिङ मेटेरियल र ब्याकिङ मेटेरियल भनेर हुन्छन्। तर तिनीहरू चाहिँ के हुन्छन् के अरे एक आपसमा चाहिँ हामीले चाहिँ फरक भयो। सो बन्डी टु रिजल्ट नट सो बन्डी टु रिजल्ट इन अ कमन एक्सन अफ लोड भन्छ। तर यिनीहरू चाहिँ हामीले के भन्यो भने द वाल इन विच फेसिङ एट्याच टु द ब्याकिङ बट नट सो बन्डी टु रिजल्ट इन अ कमन एक्सन अफ लोड भन्ने कुरा भयो है। तपाईँले चाहिँ अब पछाडिकोले चाहिँ के गर्छ एज अ तपाईँले चाहिँ भिनिर वाल भनेको चाहिँ पछाडिको र ब्याकिङ मेटेरियल फेसिङ मेटेरियल हामीसँग एट्याच गर्छौँ। तर तिनीहरूले चाहिँ एट्याच गर्दाखेरि बोन्डेड हुँदाखेरि उनीहरूको चाहिँ कमन एक्सन अफ लोड सेम हुँदैन भनेको। जस्तै तपाईँको चाहिँ यसले के एज ए फर इक्जाम्पल भनेको यो चाहिँ सिमिलर टु के हो क्ल्याडिङ भयो अथवा यसले चाहिँ के हुन्छ के अरे भिनिर वालको बाहिरको फेसिङ मेटेरियलले के गर्न सक्छ त्यसले चाहिँ लोड ट्रान्सफर गर्न सक्दैन भनेको यसले चाहिँ कमन एक्सन। हजुर रुसमा दिने वेटिङमा हुनुहुन्छ कि एड गरिदिनु म हेरिरहेको छु सर वेटिङमा म हेरिरहेको छु। हाम्रो उपेन्द्रजीले हेर्दै हुनुहुन्छ तपाईँहरू उहाँको के होला है अब त्यो उहाँले हेरेर अनि एडमिट गर्नुहुन्छ है। यो कुरा म्यानेजमेन्ट पार्ट हाम्रो उपेन्द्रजी हुनुहुन्छ। सो टेन्सन नलिनुहोस् उनी हालिहाल्नुहुन्छ उहाँले। हेर्नु त भिनिर वाल भनेको के हो यो त सिमिलर क्ल्याडिङ हो है। तपाईँको ब्याकिङ र फेसिङ मेटेरियल सँगै हुन्छ हाम्रो तर सँगै एट्याच गर्छौँ। तर उनीहरू चाहिँ के हुन्छ बोन्डे रिजल्ट चाहिँ के हुन्छ उनीहरू चाहिँ कमन एक्सन अफ लोड हुँदैन तर ब्याकिङले मात्र लोड लान्छ र अथवा कमन एक्सन अफ लोड हुँदैन त्यस्तो वाललाई भनेको हाम्रो के अरे फेस्ट वाल छ। जस्तो फेस्ट वाल भनेको के पनि के हो यो पनि यो चाहिँ के हुन्छ यसमा पनि दुईटा मेटेरियलहरू हुन्छ। जस्तो तपाईँको फेसिङ र ब्याकिङ मेटेरियलहरू चाहिँ दुईटा डिफ्रेन्ट मेटेरियलहरू हुन सक्छन्। जस्तै ब्याकिङ मेटेरियल हुन्छन् तिनीहरू बोन्डेड टुगेदर हामीले तिनीहरूलाई चाहिँ सँगसँगै बन्द गराउँछौँ अथवा कन्स्ट्रक्सन गर्छौँ जसले गर्दा कमन एक्सन अफ लोड अन्डर लोड भन्ने कुरा। जस्तै तपाईँले रिटेनिङ वाल लाउनु पर्यो अथवा हामीले मेसिनरी वाल लाउनु पर्यो भने ढुङ्गाको वाल लाउनु पर्यो भने यस्तो देख्नु भएको छ नि हाम्रो बाहिरपट्टि देखिने वालको ढुङ्गाहरू एक किसिमको हुन्छ भित्रपट्टि फिलिङ खालकोहरू एक किसिमको हुन्छ। अथवा हजुर गुड मर्निङ भन्नुहोस् त। हजुर हजुर त छुटेको छैन तैपनि अलिकति मैले भन्ने कुरा चाहिँ पछि भन्छु। अहिले यो फेस्ट वाल भन्ने कुरा बुझ्नुहोस् है। अहिले फेस्ट वाल भनेको कस्तो भने हाम्रो ब्याकिङ र फेसिङ मेटेरियल दुई किसिमका हुन्छन्। जस्तो यो पछाडिकोलाई हामीले के भन्छ ब्याकिङ मेटेरियल भन्छ भने यो अगाडिपट्टिकोलाई के भन्न सकिन्छ हामीले फेसिङ मेटेरियल भन्न सकिन्छ है। यस्ता दुईटा डिफ्रेन्ट मेटेरियलहरू भनेको ढुङ्गा त ढुङ्गा नै हो तर यसको साइज अथवा फिनिसिङले गर्दा फरक हुन जान्छ होइन। तर हामीले यस्ता कुरा फेसिङ र ब्याकिङ चाहिँ हामी सँगै चाहिँ के गर्छौँ बोन्डेड गर्छौँ र जसले गर्दा के हुन्छ कमन एक्सन अफ लोड हुन्छ। तपाईँको जति लोड यसमा ट्रान्सफर गर्न सक्छ त्यही लोड यसले पनि रेसिस्ट गर्छ अथवा माथिबाट आउला यिनीहरू जसले गर्दा हामी सँगै बोन्डेड गर्दाखेरि अब यसरी कन्स्ट्रक्सन गर्दाखेरि के हुन्छ हाम्रो चाहिँ हाम्रो लोड ट्रान्सफर गर्ने एक्टिभिटी के भन्छ क्यारेक्टर चाहिँ यिनीहरूको दुईटैको सेम हुन्छ अथवा एक आपसमा यिनीहरू चाहिँ परिपूरक भएर बसेका हुन्छन् भने त्यस्तो वाललाई के भन्नु पर्यो फेस्ट वाल भन्नु पर्यो। फेस्ट वाल भनेको के रहेछ फेसिङ र ब्याकिङ मेटेरियल हुन्छन् त्यो दुईटा डिफ्रेन्ट मेटेरियलहरू हुन्छन् तिनीहरू चाहिँ एक आपसमा बोन्डेड टुगेदर अथवा सँगसँगै बोन्डेड जसले गर्दा कमन एक्सन अफ लोड भनेको चाहिँ तिनीहरू एकै तरिकाले एउटै तरिकाले रेस्पोन्स गर्छन् लोड लाग्यो भने भनेको एउटै
प्रतिरोधी भनेको के हुन्छ यिनीहरूले पुरै लोडलाई ठेगा लाग्यो भने यिनीहरू एकै खालको चाहिँ बिहेभियर रिस्पोन्स गर्छ भने दुई चार त के भयो फेस वाल भयो भने हेर्नु त एउटा फेस वाल यस्तो छ हाम्रो ब्याकी मेटल छ तर फरक पछाडि यस्तो कस्तो गर्न सकिन्छ जस्तो खालको यो भनेको फिल्डको हेरी हामीले कन्स्ट्रक्सन गर्न सकिन्छ भन्ने कुरा भयो है यो कुरा भयो अब इम्पोर्टेन्ट भनेको चाहिँ यो क्याभिटी वाल चाहिँ धेरै इम्पोर्टेन्ट छ है क्याभिटी वाल बेला बेला पनि आउने गर्छ अथवा कहिलेकाहीँ त्यसमा आउने भयो भने म्याक्सिमम क्वेसन पनि यतैबाट आउने गर्छ क्याभिटी वाल पनि हाम्रो के हुन्छ एउटा लोड बेरिङ वालको रूपमा पनि हामीले गर्न सकिन्छ र नन लोड बेरिङ पनि गर्न सकिन्छ तर स्पेसली हामी चाहिँ डिजिटल लोड बेरिङको रूपमा अथवा सिनेमा हलहरू अथवा जस्तो थिएटर साउन्डहरूमा त्यस्तोमा हामीले चाहिँ युज गर्न सकिन्छ है यो भनेको जस्तो हेर्नु त क्याभिटी वाल भन्ने बित्तिकै के हुन्छ सर्टेन ग्याप छोडेको हुन्छ बिचमा होल हुन्छ जस्तो तपाईँको एउटा एकपट्टिको वालको लिफ यो भयो भने अर्कोपट्टिको यो हुन्छ जसमा हामीले चाहिँ बिचमा सर्टेन ग्याप छोडेको हुन्छ यो ग्यापहरू भनेको नर्मली हाम्रो हिट इन्सुलेसन अथवा मेनली भनेको हिट इन्सुलेसन है क्याभिटी वालको मेन पर्पज भन्यो भने नझुक्किने यसको मेन पर्पज भनेको हिट इन्सुलेसन त्यसपछि साउन्ड इन्सुलेसन थर्मल इन्सुलेसन होला अथवा विभिन्न कुराहरू छ है त्यसको लागि हामीले चाहिँ ग्यापहरू सोधिन्छ भन्ने कुरा छ अब यसमा यो ग्यापहरू भनेको नर्मली 4 देखि 10 सेन्टिमिटर छोडिन्छ यसमा हामी एकछिनमा कुरा गर्छौँ अब क्याभिटी वालको बारेमा यही लेखेको कुराले मैले सर्टेन डिस्कस गरेँ है अब इट इज अ वाल कम्प्यारिजन of two leaves and separated by cavity and tied together with the metal ties to ensure that the two leaves act as a one structural unit भने है यसमा चाहिँ two leafsहरु भनेको यसैलाई two leaves भन्छ अब यसलाई two leafsहरु हुन्छ यिनीहरुलाई केले एउटै कसरी बन्डेड गराएको हुन्छ भने यसमा तपाईले मेटल टाइजहरु युज गरेर one structural unitको रूपमा चाहिँ हामीले रिस्पोन्स गराउनु हुन्छ भने त्यसलाई चाहिँ के भन्न सकिएला हामीले चाहिँ क्याभिटी वाल भन्न सकिन्छ जस्तै यिनीहरु देख्नु भएको छ नि मेटलहरु त्यसलाई के भनिन्छ हामीले मेटल टाइजहरु भन्छ है मेटल टाइज भनेको यो हो दिज आर इन मेटल टाइजहरुले के गर्छ यो यतापट्टिको वाल र यतापट्टिको वाल एक आपसमा के हुन्छ हामीले चाहिँ बन्डेड हुन अथवा बाँड्दिन एक आपसमा चाहिँ के रे बन्ड हुनको लागि चाहिँ हेल्प गर्ने गर्छ जसले गर्दा हाम्रो चाहिँ यो वाल छुट्टै बिहेभियर गर्दैन जसले गर्दा यिनीहरु चाहिँ वान स्ट्रक्चरल युनिट जस्तो बिहेभियर गर्ने काम गर्छ है एकछिन है त्यो भइसकेपछि हामीले एज अ वान स्ट्रक्चरल युनिट भन्ने कुरा यो टाइजको मेटल टाइजहरु जुन देख्नु भएको छ यसैलाई नै हामीले मेटल टाइज भन्छ यसमा नझुक्किनु होला कहिलेकाहीँ यसको स्पेसिङ जस्तो हामीले थ्रो स्टोनको बारेमा हामीले पढाएको छैन भाइ थ्रो स्टोन पढ्न बाँकी छ थ्रो स्टोनमा वालमा पनि के राख्छौं राख्ने गरेको हुन्छौं तर त्यसको स्पेसिङ भनेको र यसको स्पेसिङ अलि फरक हुन्छ तर यसरी नै राखिन्छ त्यसको पर्पस पनि के हो त्यसलाई चाहिँ वालहरु चाहिँ हाम्रो एक आपसमा चाहिँ स्प्लिट भएर अथवा च्याटेर नझरोस् अथवा एक आपसमा चिरा परेर नजाओस् भनेर राख्ने पर्पस हुन्छ भने त्यसले पनि त्यही हो तपाईले चाहिँ यो यदि मेटल टाइजहरु प्रोवाइड गर्नु भएन भने के हुन जान्छ हाम्रो यताको उताको यता ढल्न सक्छ अथवा यिनीहरुको बिहेभियर रिस्पोन्स चाहिँ फरक हुन सक्छ त्यसले गर्दा यसको मेन पर्पस भनेको चाहिँ वान एउटा स्ट्रक्चरल युनिट अथवा कुनै पनि संरचनाको एउटा ढिक्का भएर बस्नलाई चाहिँ हेल्प गर्नलाई हामी के गर्छौं मेटल टाइज राख्ने गर्छौं भन्ने कुरा छ अब यसको भनेको अर्को पोइन्ट भनेको जुन मेटल टाइजहरु यसको अर्को पोइन्ट के भन्छ इट फर्म्स लाइक द हिट इन्सुलेसन साउन्ड इन्सुलेसन र ड्याम्प प्रुफिङ भन्ने छ है यसको मेन पर्पस भनेर कहिलेकाहीँ सोध्यो भने तपाईले हिट इन्सुलेसनमा तपाईले लाउनु पर्छ है हिट इन्सुलेसनको लागि बेस्ट पर्पसले अब हामी लाउने भनेको क्याभिटी वाल हो त्यसपछि साउन्ड इन्सुलेसन पनि हुन्छ ड्याम्प प्रुफिङ पोस्ट पनि ड्याम्पको रूपमा काम गर्छ कहिलेकाहीँ अल अफ द एबभ पनि भन्न सक्छ मेन भनेको हिट इन्सुलेसन भन्ने र केही पनि भनेन अथवा सबै भन्यो भने हामीले चाहिँ अल अफ द एबभ लाउने कहिले के भन्नु खोज्दै हुन्छ भन्नुस् है त्यो प्रपोज मात्र भन्यो भने सबै लाउने हुन्छ नि त व्हाट आर द पर्पज अफ के भनेर क्याभिटी वाल भनेर त अल अफ द एबभ क्वेशन भेट्नु भयो भने अल अफ द एबभ लाउने छैन भने मेन पर्पस भनेर अथवा कुनै त्यस्तो नन अफ द एबभ अथवा सबै हालेको चाहिँ अल अफ द एबभ छैन भने त्यसको बेला हामीले चाहिँ हिट इन्सुलेसनलाई चोइस गर्ने है बुझ्यो कुरो हेलो सर बुझ्यो सर हजुर एकचोटि हजुरको मेसेन्जर हेर्नु त त्यसमा एउटा यही सम्बन्धी क्वेशन छ र हेर्नु त्यो थिकनेस भनेको यो जस्तो तपाईले पठाउनु भएको चाहिँ जस्तो पठाउनु भएको छ नि हैन यो थिकनेस भने यसलाई लिफ भनेको है यो लिफ भनेको तपाईको कम्तीमा पनि हाम्रो यो स्ट्रेचर बोनको बराबर बनाइन्छ भनेको यो 75 सेन्टिमिटर अथवा 7.5 सेन्टिमिटर भनेको 7.3 इन्चको वाल भयो है सो
जस्तो छ नि लिफ भनेको कसलाई भनेको भने यो छ नि यसलाई एउटा लिफ भयो यो भनेको यो अर्को लिफ भएन दुईटा भयो नि त लिफ अथवा लिफ भन्ला 7.5 चाहिँ एन्सर लागेको रहेछ यसमा अर्को भनेको टु स्ट्यागर द भर्टिकल जोइन्ट्स अफ सक्सेसिभ कोर्स अफ यो पहिले पठाउनु भयो कि अहिले पठाउनु भयो मैले अहिले पठाएँ सर यो पनि नबुझेको क्वेशन हो को वाला सर त्यो टु स्ट्यागर भर्टिकल जोइन्ट्स इन अ सक्सेसिभ कोर्स अफ वाल इन अ पिस अफ ब्रिक जनरली युज्ड टु एन्ड अफ द कोर्स ए त्यो क्लोजर वाला चाहिँ सर त्यो आन्सर हो यो चाहिँ क्लोजर भनेको क्विन क्लोजर भन्न खोजे अब हामीले अब यो खालको के पनि सक्सन युनिट जस्तो हामीले ब्रेकै वाल लाउनुहुन्छ भने सबभन्दा हाम्रो मिनिमम सानो युनिट भनेको पनि कति हुन्छ 4 इन्चबाट सुरु हुन्छ है त्यही भएर यो चाहिँ मेरो विचारमा चाहिँ त्यो तलको चाहिँ 100 सेन्टिमिटर चाहिँ हुनुपर्ने हो त्यो 10 सेन्टिमिटर चाहिँ एन्सर हुनुपर्ने हो त्यही त सर क्यान हुनु त्यसको म एकछिनमा हेरौँला है त्यो छोडिदिनुहोस् अब त्यसको खालको पनि आएर चाहिँ ठिक छ हेरौँला है यो अब अर्को हेर्नु त यो भनेको यसलाई अर्को वालको नाम पनि के भन्न सकिँदो रहेछ ट्विन वाल भनेको चाहिँ ट्विन वाल अथवा होलो वाल भन्छ है ट्विन वाल भनेको जुम्ला दुईटा वालहरू सँगै छ नि त हैन एउटा वाल एउटा भनेको अर्को यसको भनेको हाम्रो जुम्ल्या पनि भन्ने वाल पनि भन्छ अथवा होलो वाल भनेको स्पेस वाल छोरीको भन्ने कुरा छ and the horizontal and vertical spacing of ties should not be more than कति छ 900 mm and 450 mm vertically भन्ने कुरा छ यो यसको स्पेसिङ पनि कहिलेकाहीँ सोध्ने गर्छ है तपाईले यिनीहरु चाहिँ अल्टरनेटिभ राख्नुपर्छ जस्तो यो लाइनमा एउटै गति पर्ने गरी अथवा हामीले चाहिँ एकका आपसमा अल्टरनेटिभ राख्नुपर्छ जस्तो यो यहाँ राख्नु भयो भने यो राख्नु फेरि अब माथि गएर यसको माथि नै राख्नुपर्छ भन्ने हुँदैन अब यसको माथि राख्ने एक स्टेप हामी एक आपसमा स्ट्यागर भएर अथवा भर्टिकलमा तपाईले अरेन्ज गर्न सक्नुहुन्छ अल्टरनेटिभ एक आपसमा चाहिँ थाहा भइहाल्यो अब यसको स्पेसिङ कति हुन्छ भन्ने कुरा छ जुन यो भर्टिकल डिस्टेन्स छ नि यो भर्टिकल डिस्टेन्स भनेको चाहिँ यसको कति हुन्छ 450 mm र होरिजोन्टल डिस्टेन्स भनेको यसको र यो देखि र यो डिस्टेन्स भनेको कति हो 900 mm को हामी स्पेसिङमा चाहिँ नर्मली प्रोभाइड गर्छौं भन्ने कुरा छ कहिले सोध्न खोज्दै हुनुहुन्छ भने तपाईहरुले आफै के बोल्न पाउने सिस्टम भएको छ हाइड एन्ड रेस्ट गर्नु पर्दैन है यो कुरा भयो यो 900 mm 450 mm बुझ्यो है होरिजोन्टली कति 900 mm र 450 mm भर्टिकली भन्ने कुरा छ यो कुरा भयो अब कहीं 10 साइज क्याभिटी बिचको क्याप चाहिँ बिचको क्यापको कुरा म भन्दैछु हैन 10 साइज क्याभिटी भेराइज फ्रम 4 देखि 10 सेन्टिमिटर जुन छ नि यो 4 देखि 10 सेन्टिमिटर भनेको यो बिचको ग्याप हुन्छ नि यो ग्याप भनेको नर्मली हाम्रो 4 to 10 सेन्टिमिटर चाहिँ राख्ने चलन हुन्छ यो ग्याप है यो ग्यापलाई चाहिँ हामीले कुनै पनि मेटेरियलले फिल अप गर्दैनौं ओपन एयर ग्याप नै छोड्दिन्छौं अथवा भन्नाले यसमा चाहिँ पछि गएर हामी कुनै मेटेरियलहरु चाहिँ त्यस्तो फिल अप गरिदैन यस्तो क्याभिटी भन्नबित्तिकै क्याभिटी नै छोडेर राख्ने गरिन्छ भन्ने कुराहरु बुझ्नु पर्यो है अब यो भयो सर हजुर यसले एयर ग्याप पनि प्रोभाइड गर्छ है एयर ग्याप भनेकै त्यही हो तपाईको जस्तो एयर ग्याप भनेको तपाईले यसैलाई एयर ग्याप पनि भन्छ अर्को नामले क्याभिटी जुन फर्मेसन छ नि यसमा त तपाईको हावा पास हुन्छ अथवा कहिलेकाहीँ हावा यसमा बसिरहेको हुन्छ हैन अब यो एयर ग्यापमा तपाईले कुनै मेटेरियलहरु जस्तो भुसहरु होला अथवा कुनै फर्म टाइपको केही चीजहरु भर्नु भयो भने त ह्यान्डल क्लोज भएर जान्छ नि त अथवा सजिलो हुन्छ त्यही भएर हामीले यस्तोमा चाहिँ एयर ग्याप छोडेको हुन्छ भनेको कुनै पनि मेटेरियलहरु भरिदैन फिल गरिदैन भनेको यसैलाई एयर ग्याप पनि भनिन्छ है यो कुरा यो अर्को नाम लिप वाल पनि भनेर चिनिन्छ कि चिनिँदैन यसलाई मेनली पर्पस भनेको हामीले हिट इन्सुलेसन त्यसपछि सेकेन्डरीमा साउन्ड इन्सुलेसन तर यसको सबै पर्पस चाहिँ हामीले चाहिँ हिट इन्सुलेसन साउन्ड इन्सुलेसन टेम्परेचर सबै काम गर्छ तर अब स्पेशली बेस्टल यसो भन्नु पर्दा चाहिँ नर्मली हामीले चाहिँ यसलाई हिट इन्सुलेसनको लागि र रूपमा चाहिँ लिइन्छ मेन भन्दाबित्तिकै कहिलेकाहीँ तपाईको क्वेशनमा व्हाट आर द मेन फंक्सन अफ कहिलेकाहीँ द मेन पर्पस अफ क्याभिटी वाल भन्यो भने तपाईहरुले हिट इन्सुलेसन चाहिँ लाउनु पर्छ मैले यही पनि लेखा रहेछु किन यहाँ लेख्नु पर्दाखेरि अरु भन्यो भने तपाईको पर्पस व्हाट आर द पर्पस भने अल अफ द एबभ छ भने हिट इन्सुलेसन साउन्ड इन्सुलेसन छ टेम्परेचर छ अल अफ द एबभ लाउनु पर्यो हजुर यो हल फिल्म हल हुँदै चाहिँ कुन वाल हुन्छ फिल्म हलमा पनि हामीले क्याभिटी वाल लगाएको हुन्छ है फिल्म हलमा अडिटोरियमहरुमा अथवा त्यसकोमा धेरै नोइजलेस साउन्ड छ भने अथवा बाहिरको साउन्ड पनि भित्र बाहिर नजाने भित्रको साउन्ड पनि बाहिर नजाने बाहिरको साउन्ड पनि भित्र नआउने भयो भने एउटा हामीले क्याभिटी वाल कन्स्ट्रक्सन गरेको हुन्छ है ल त्यसको एडभान्टेजहरु त्यसमा पनि अझै सजिलो कुराहरु छ हेर्नु त ब्याक्स लागेर के हुन्छ यो वाटरप्रुफिङ मेटेरियलको रूपमा पनि काम गर्छ तपाईको बाहिरको चीज अहिले चाहिँ अर्को भनेको वाटरप्रुफिङ मेटेरियलको रूपमा पनि काम गर्दै भयो है तपाईको चाहिँ बाहिरको मेटेरियल टेम्परेचर भनेको तपाईको यो मेटेरियलमा अथवा बाहिरपट्टि चाहिँ हाम्रो पानीमा एक्सपोज भइराको छ यसमा चाहिँ सर्टेन भिजे पनि
हाम्रो चाहिँ यहाँ चाहिँ के भन्छ कुनै पनि पानी अथवा तातोहरू ट्रान्सफर हुन सक्दैन अथवा हामीले यदि इनकेस हामीले एक आपसमा चाहिँ जोडिदिएको भए के हुन्छ यसमा एक आपसमा कन्डक्सन अथवा बिस्तारै बिस्तारै चढ्थ्यो तर हामीले ग्याप छोडिदिएको कारणले गर्दा हामीले जति अथवा पानीले भिज्छ जति तातिन्छ त्यसको तुलनामा चाहिँ यसमा चाहिँ पुग्नलाई धेरै टाइम लाग्छ त्यही भएर यसको चाहिँ यसले के भन्छ एउटा साउन्ड इन्सुलेसन बिहाफ्स लाग्यो अरे अर्को भनेको वाटर प्रुफिङको रूपमा पनि काम गर्छ भन्ने कुरा छ है क्याभिटी वाल्स have a greater 25% greater insulating value than solid wall भन्छ है यसमा कति रहेछ नि त इन्सुलेटिङ भ्यालु भनेको तपाईको साउन्ड इन्सुलेसन होला अथवा हिट इन्सुलेसन होला त्यसको भनेको तपाईको जुन सोलिड वाल लाउनु हुन्छ नि सोलिड वाल भनेको के भने चाहिँ जसमा चाहिँ वालमा विथआउट भोइडहरु क्रिएट गरेर अथवा जुनै पनि चीज भनेको कुनै पनि भोइड नछोडेर जुन वाल लगाउनु हुन्छ यसको तुलनामा हामीले क्याभिटी वालको ठाउँमा यसमा सोलिड वाल भनेको यसमा चाहिँ हामी एक आपसमै ग्याप नछोडेर कन्स्ट्रक्सन गर्दैको भए त्यसको तुलनामा क्याभिटी छोड्यो भने 25% चाहिँ इन्सुलेटिङ भ्यालु चाहिँ ग्रेटर देन हुन्छ भन्ने कुरा भनेको सोलिड वालको तुलनामा है 25% चाहिँ हाम्रो सोलिड वालको तुलनामा चाहिँ बढी हुँदो रहेछ भन्ने कुरा छ इट अल्सो प्रोभाइड फर द साउन्ड इन्सुलेसन यो नर्मल अर्को भनेको यसमा साउन्ड इन्सुलेसन लागि पनि प्रोभाइड गरिन्छ द नोइज रेजिस्टेन्स इज भेरी मच रिड्युस भन्छ है यसमा हामीले चाहिँ क्याभिटी वालमा चाहिँ इफ्लुएन्स हुन्छ नि जुन नोइजेन्स भनेको यसले चाहिँ हाम्रो बिल्डिङहरुमा जस्तो बाहिरपट्टि अथवा हामीले घरभित्र कहिलेकाहीँ हामीले के हुन्छ पानी धेरै आइराख्ने भयो भने कतै कतै इफ्लुएन्स भनेको चाहिँ तपाईलाई थाहा छ नि है धपा धपा आउने अथवा त्यो ढुसी जस्तो सेतो सेतो इटामा वालहरुमा देख्नुहुन्छ नि है यदि प्लास्टर गर्न भएको छैन भने त्यस्तो खालको देखिन्छ अथवा धेरै चिस्याम भएको ठाउँमा देख्न सकिन्छ अब यदि बाहिरको यो खालको तपाईले क्याभिटी वाल प्रोभाइड गरिदिनु भयो भने अब बाहिरपट्टि त ढुसी आउँदैन है यो घाम पानी लाग्ने ठाउँमा त धेरै देखिदैन तर जहाँ चाहिँ घाम पानी आउने ठाउँमा चाहिँ ढुसी आउँदैन अब ठ्याक्कै यसको जतापट्टि सनलाइट पर्दैन अथवा घाम लाग्दैन भनेको जुन हाम्रो इनर पार्टीपट्टि त घाम लाग्दैन अब त्यस्तो ठाउँमा यही पानीहरु भित्र ट्रान्सफर भएर बिस्तारै हामीले एक आपसमा जोड्दै छौं भने भित्रपट्टि चाहिँ ढुसी आउने चान्सेस हुन्छ यदि सोलिड वालहरु छ अथवा धेरै के पानी अब चिसो ठाउँ भएको ठाउँमा है अब यसले के गर्छ अर्को त्यस्तो नोइजेन्सहरु अथवा जुन हाम्रो के रे इफ्लुएन्सहरु आउने चान्सेसहरु छ त्यसलाई पनि घटाउने काम गर्ने गर्छ भन्ने कुरा छ त्यस मेन फंक्सन भन्ने बित्तिकै हामीले हिट इन्सुलेसनलाई दिन्छौं क्वेशनमा भन्ने कुरा थाहा पाउनु पर्यो है यो सर त्यो उइफ होल जस्तो सानो पल्स पनि त्यो के हो कहाँनिर भन्नु त उइफ होल जस्तो भन्नुभयो त्यो भर्टिकल भागमा के सर माथिको त्यो टप भागमा के ए टप वालमा तपाईलाई यो ब्रिकहरु कुनैले बनाउँदाखेरि जस्तो यो भनेको एक आपसमा चाहिँ तपाईले यसमा रड हाल्न पनि सक्नुहुन्छ नि त भर्टिकलमा यो भनेको ब्रिकको बनाउँदाखेरि बनाएको यो ब्रिकको अब यो कुन नेपाली स्ट्यान्डर्ड खालको हैन यो कुनै मैले नेटमा भेटेको हुनाले तपाईले हालेको यो भनेको एउटा इन्टरलकिङको रूपमा काम पनि गर्न सकिन्छ यसलाई चाहिँ जस्तो तपाईले अब वाल कन्स्ट्रक्सन गर्यो भर्टिकलले हामीले चाहिँ यसमा एउटा रडहरु छिराएर अथवा भर्टिकली तलमाथि गरेर यसमा चाहिँ के हुन्छ एज अ बलियो अथवा काम पनि गर्न सक्यो अथवा हामीले चाहिँ के गर्न सकिन्छ मेटल टाइजहरुलाई चाहिँ यो रडहरु सर्टिन प्रोभाइड गरेर यहाँ पनि अट्याच गर्न पनि सकिन्छ अथवा हामीले नर्मली ठिकै राख्दा पनि के हुन्छ यस्तो राख्यो अनि हामीले प्लास्टर जोइन गर्दा बडी युज गरिन्छ यो क्याभिटी वाल हामीले को मिनिमम थिकनेस मैले कति भनेको थिएँ अस्ति तपाईहरुलाई 200 स्टोन हो भने कति अर्को के ब्रिक हो भने कति स्टोन हो भने 350 mm र ब्रिक हो भने 230 mm है यो कुरा तपाईहरुले थाहा पाउनु होला अब अर्को भनेको नन लोड बेरिङ वाल भन्ने कुरा छ है नन लोड बेरिङ वाल भनेको चाहिँ द वाल व्हिच इज डिजाइनेड टु के होला अघि हामीले चाहिँ लोड बेरिङ वालले के गर्छ हाम्रो सबै लोडहरु चाहिँ आपसमा अथवा त्यसले चाहिँ त्यसमा आउने सुपर इम्पल लोडहरु जस्तै भनेको थियो त्यो लोडहरु प्लस आफ्नो वेट चाहिँ ट्रान्सफर गर्छ अथवा रेसिस्ट गर्छ भने त्यसलाई के भन्ने भनेको थियो हामीले लोड बेरिङ वाल भनेको थियो भने अब यसले चाहिँ आफ्नो वेट मात्रै क्यारी गर्छ अथवा कहिलेकाहीँ आफ्नो वेट पनि अरुमा भर पर्छ भने त्यस्तो वेटलाई चाहिँ के भन्नु वाललाई के भन्नु पर्यो नन लोड बेरिङ वाल भनिन्छ है नन लोड बेरिङ वाल भनेको जस्तै हामी फ्रेम स्ट्रक्चरमा बीम कोलम भएको घरहरु हुन्छ नि पछाडी हामी पहिला चाहिँ बीमहरु र स्ल्याब अथवा कोलमहरु कन्स्ट्रक्सन गर्छौं पछि चाहिँ हामीले एज के हुन्छ त्यहाँनेर चाहिँ वालहरु पछि कन्स्ट्रक्सन गरिन्छ नि त्यस्तोलाई के भन्न सकिन्छ हामीले त्यसलाई नै के भन्यो नन लोड बेरिङ वाल भनिन्छ भन्ने कुरा भन्नु पर्यो है नन लोड बेरिङ वाल भन्छ अब थिकनेस अफ द नन लोड बेरिङ वाल ब्रिक वाल भनेको है नन लोड बेरिङ वाल भनेको नर्मली ब्रिकबाटै गरिन्छ अर्को हामीले स्टोनबाट त्यस्तो धेरै गरिदैन स्टोनहरु के हुन्छ
नन लोड बेरिङ वाल भनेको के फ्रेम स्ट्रक्चरमा लाइन्छ नि स्पेसल्ली। अब फ्रेम स्ट्रक्चरमा तपाईँले ब्रिक स्टोन लाउनु भयो भने हाम्रो स्ट्रक्चर चाहिँ त्यो स्ट्रक्चरको वेट बढ्न जान्छ, अथवा हाम्रो भनेको स्टोन भनेको धेरै गरौँ वस्तु हुन्छ जसले गर्दा हाम्रो स्ट्रक्चर वेट बढ्यो भने झन् हामीलाई चाहिँ स्ट्रक्चर रूपमा चाहिँ अनस्टेबिलिटी प्रोभाइड गर्ने गर्छ। सकेसम्म हामीले लाइट वेट मेटेरियलहरू प्रोभाइड गर्छ। अहिले चाहिँ यो हाम्रो ब्रिकको ठाउँमा पनि विभिन्न अर्का चाहिँ लाइट वेट मेटेरियल CLC ब्लक भयो कि नामहरू विभिन्न ब्लकहरू आएको छ, अहिले त्यसलाई प्रिफर गर्छ अझै पनि होइन। यो भनेको जतिसक्यो हाम्रो माथिको जुन फ्रेम स्ट्रक्चरमा चाहिँ एक्स्ट्रा बााउन्ड्री वाल अथवा त्यो जुन हामीले बाहिरको आउटर के अरे बाहिरको वाल भयो इन्क्लोज वाल भयो त्यसो पार्टिसन वाल सकेसम्म हामी चाहिँ लाइट वेट हुनुपर्छ, जसले गर्दा बिल्डिङ चाहिँ फ्लेक्सिबल हुन्छ र स्टेबिलिटी हाई हुन्छ भनेर भन्ने चलन छ। यदि अब यसको ठाउँमा हामीले ब्रिक युज गर्दै हुनुहुन्छ भने मिनिमम थिकनेस भनेको कम्तीमा पनि हाम्रो चाहिँ 115 mm भनेको जुन पार्टिसन वालको थिकनेस अथवा 4 इन्च पनि भन्छ है, यो हाल ब्रिक वाल पनि भन्छ अथवा 4 इन्च भन्छ, 115 mm पनि भन्छ, स्ट्रेचर पनि बन्नु भन्छ, धेरै नामले चाहिँ चिन्न सकिन्छ। यो मिनिमम थिकनेस त्यति हुन्छ भने म्याक्सिमम भनेको चाहिँ हाम्रो 1 ब्रिक थिक वाल अथवा 230 mm अथवा 9 इन्च सबै भन्नु एउटै मिनिङले रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यहाँनिर टाइप्स भित्र चाहिँ नन लोड बेरिङ वाल भित्र चाहिँ प्यानल वाल भन्ने छ। प्यानल वाल भनेको पनि केही पनि होइन कि तपाईँको फ्रेम स्ट्रक्चरमा जुन बाहिर आउटर तपाईँले घरको बाहिरबाट जुन झ्यालहरू हामीले ओपनिङहरू प्रोभाइड गर्छौँ, विन्डोहरू प्रोभाइड गर्छौँ, त्यो वाललाई के भनिन्छ प्यानल वाल भनिन्छ। हाम्रो जुन पार्टिसन वालको तुलनामा चाहिँ प्यानल वालको थिकनेस चाहिँ अलिक बढी राख्नुपर्छ भनेको नर्मली 9 इन्चको राखिन्छ है। प्यानल वाल भनेको के हुन्छ फ्रेम स्ट्रक्चर बाहिरको बाहेक जुन चाहिँ हामीले विन्डो रेस्ट गर्छौँ अथवा विन्डो ओपनिङहरू प्रोभाइड गर्छौँ भने त्यस्तो वाललाई प्रोभाइड गरेको हुन्छ, अथवा बाहिरपट्टिको जुन चाहिँ देखिएको हुन्छ त्यसलाई के भन्नु पर्यो प्यानल वाल पनि भनिन्छ। यसको नर्मली थिकनेस भनेको नन लोड बेरिङ भए पनि हामीले चाहिँ के हुन्छ 9 इन्चको वाल अथवा इङ्ग्लिस बोर्ड चाहिँ लगाइरहेको पाउनुहुन्छ तपाईँले है। त्यसमा किनभने हामीले विन्डोहरू रेस्ट गर्नुपर्छ अथवा त्यो खालको भएर त्यो खालको हुन्छ। अर्को भनेको पार्टी वाल भनेको यो चाहिँ के हो, यो पनि यो कम्पाउन्ड वाल पनि भन्छ है यसलाई। पार्टिसन वाल भनेको के अरे पार्टी वाल भनेको चाहिँ के हाम्रो कम्पाउन्ड वाल हो। जस्तो तपाईँको चाहिँ एडजोइनिङ बिल्डिङहरू हुन्छ नि, तपाईँको हाम्रो कसैको छिमेकी घरहरू छ भने एक आपसमा आफ्नो प्रोपर्टी लाइनबाट अथवा तपाईँले चाहिँ बााउन्ड्री क्रिएट गर्नु पर्यो भने हाम्रो चाहिँ तपाईँको र तपाईँको छिमेकीको बिल्डिङ छ भने बेचौँ वाललाई छुट्याउनु पर्यो र त्यस्तो वाललाई के भनिन्छ पार्टी वाल भन्छ, अथवा यसलाई कम्पाउन्ड वालको नामले पनि नाम दिन सकिन्छ भन्ने कुरा छ है। अर्को पार्टिसन वाल भनेको हामीले अस्ति पढिसक्यौँ। पार्टिसन वाल भनेको के हो, तपाईँले चाहिँ हामीले प्यानल वाल लगाइसकेपछि फेरि आजभित्र हाम्रो सर्फेस के अरे फ्लोर एरियाहरू हुन्छ, त्यो एरियालाई विभिन्न नम्बर अफ रुममा फेरि आज बाँड्ने काम भनेको केले गर्छ पार्टिसन वालले गर्छ। पार्टिसन वालको एडभान्टेज पनि पढेका थियौँ होइन, यो कुरा हामीले पढिसकेका थियौँ अस्ति भन्ने कुरा छ। अब यसपछि हामी मेरो लाइन गयो है साथीहरू सबैजनालाई एकछिन सरी। सो अहिले एकछिन आएको छ, हामी कहाँ कुलमा पुगेका थियौँ है। भइहाल्छ सर, त्यस्तै छ लाइट हाम्रो नि जान्छ त्यही त्यो। ओके ल हामीभन्दा सुरु गर्छौँ तल। कोलम भन्ने पनि के हो, हाम्रो चाहिँ के हो भर्टिकल लोड बेरिङ मेम्बर अथवा हामी फ्रेम स्ट्रक्चरमा हेर्नुपर्छ। यो पनि एकदम महत्त्वपूर्ण के हो हाम्रो स्ट्रक्चरल कम्पोनेन्ट्स हो है। अघि हामीले चाहिँ यहाँनिर कुरा बुझ्दै हामी वाल हुनको लागि कम्तीमा पनि त्यसको थिकनेसको कति हुन 4 गुणा नाग्यो भने बल्ल हामी वाल भन्छौँ। तर हाम्रो म्याक्सिमम भनेको चाहिँ अब कोलम हुनलाई कम्तीमा पनि 4 टाइम्स कुनै पनि मेम्बरको थिकनेस चाहिँ 4 टाइम्स कट्नु हुँदैन है कोलम हुनको लागि। वाल त्योभन्दा ग्रेटर भयो भने के भन्ने भनेको थिएँ मोर देन थिकनेस अथवा कुनै पनि चौडाइको लम्बाइ अथवा चौडाइ चाहिँ हाम्रो वाल हुनको लागि चाहिँ कति हुनु पर्यो एटलिस्ट 4 टाइम्स चाहिँ कट्नु पर्यो, ग्रेटर देन हुनु पर्यो अथवा ग्रेटर देन अर इक्वल टु हुनु पर्यो है। त्योभन्दा माथि जान्छ भने त्यसलाई हामीले के भन्छौँ वाल भन्छौँ। तर हाम्रो के अरे कोलम हुनको लागि कुनै पनि वालको थिकनेस अथवा विड्थ छ जुन हाम्रो यस्तो हुन्छ, यसलाई चाहिँ मैले थिकनेस माने भने यतापट्टिकोलाई चौडाइ मान्छु। कोलमको साइज त हुन्छ एउटा हाम्रो नर्मली भनेको मिनिमम साइजको कोलम कति युज गरिन्छ 300 बाई 300 mm को युज गरिन्छ। तर अब इनकेस तपाईँले रेक्टेङ्गल पार्टेनको युज गर्नुहुन्छ यतापट्टि 300 के यतापट्टि 1 फिट बाई 18 इन्च युज गर्न सक्नुभयो भने अथवा यस्तो खालको हामी कोलम पनि युज गर्न सकिन्छ। अब कोलम हुनको लागि तपाईँको चाहिँ यसलाई मैले के लिए थिकनेसको रूपमा लगाएँ है। जहिले नि हाम्रो चाहिँ कोलमको भनेको सानो डाइमेन्सन जहिले थिकनेस हुन्छ, लामो डाइमेन्सन जहिले पनि चौडाइ हुन्छ है। तपाईँले यो एस्टिमेटिङमा मेथड अफ मेजरमेन्ट भित्र अथवा मेथड अफ आइडेन्टिफाइङ भित्र तपाईँले पढ्नु भएको छ।
जहिले नि हामी सानो भागलाई चाहिँ डी भने मैले, अथवा यहाँनिर मैले के भन्छु यसलाई टी भने, थिकनेस अथवा मैले डी पनि भन्न मिल्छ है यसलाई। मैले बरु यहाँ टी दिएँ, थिकनेस चाहिँ हाम्रो के भयो कोलमको यति छ, मैले चाहिँ यहाँनिर ब्रेथ चाहिँ यति दिएको छ भने अब यो कोलम हुनको लागि जसको चाहिँ विथ भनेको कम्तीमा लेस देन कति हुनुपर्छ भन्यो 4 टाइम्स अफ थिकनेस भन्दा बढी कटेको हुँदैन, त्यो भन्दा नट मोर देन 4 टाइम्स भनेको है। यो भनेको थिकनेस भन्दा चाहिँ ठुलो हुनै पर्यो अथवा बराबर हुनु पर्यो, अथवा त्यो भन्दा कति हुनु पर्यो 4 टाइम्स चाहिँ थिकनेस गर्दैन भने यति बेला हामीलाई चाहिँ के भन्नु पर्छ कोलम डिफाइन गर्न सकिन्छ भन्ने कुरा छ। विथ चाहिँ है यो चाहिँ के हुनु पर्यो लेस देन अर इक्वल टु हुनु पर्यो है। यहाँनिर मैले के अरे लेस देन अर इक्वल टुको साइन तपाईँहरूलाई ठ्याक्कै यहाँ मैले इन्सर्ट गर्न सकिनँ। अर्को तलपट्टि लेस देन अर इक्वल टु होइन, लेस देन कति हुनु पर्यो हाम्रो चाहिँ 4 टाइम्स अफ दिको थिकनेस भन्दा सानो हुन्छ भने यति बेला हामीलाई चाहिँ यसलाई कोलम डिफाइन गर्न सकिन्छ। ग्रेटर देन हुँदा अथवा इक्वल टु छ भने त्यति बेला हामीले के भन्न सक्छौँ यसलाई वाल डिफाइन गर्न सक्थ्यौँ है। तर कोलमको लागि चाहिँ त्यो सानो हुनुपर्छ अथवा थिकनेस भन्दा चौडाइ चाहिँ कहिले पनि सानो हुँदैन भन्ने कुरा तपाईँले सम्झिनु पर्यो है। यति कुरा सम्झेपछि हामी यसको कोलमको बारेमा हामी यता आरसिसीमा सबै कुरा पढ्छौँ, कति पढ्ने कति नम्बर अफ कोलमहरू र राख्ने यसको बारेमा हामी डिटेल पछि कुरा गर्छौँ। यसलाई चाहिँ थोरै यति मात्रै बुझ्दा पुग्यो है। त्यसपछि स्टेट, अब यो स्टेटको कुरा चाहिँ पढ्नु पर्यो है। स्टेट केस भनेको के अथवा स्टेटबाट खास त क्वेसन चाहिँ आएको छैन जस्तो लाग्छ अहिलेसम्म चाहिँ, यो अब आउन सक्छ कि भन्ने कुरा। अब स्टेटमा थोरै चाहिँ एङ्गलहरूसम्म चाहिँ सोध्ने गराएको छ, मैले योपालि चाहिँ अलिक डिटेलमा चाहिँ राखेको छु यसमा। सर मिनिमम विड्थ कति हुन्छ सर कोलमको? कोलमको विथ भनेको मिनिमम भन्दा नर्मली हामी चाहिँ 300 बाई 300 mm को साइजको कोलम, अब त्यसमै पनि थिकनेस पनि 300 विथ पनि 300 mm मिनिमम साइजको कोलम त्यही युज गर्ने अहिले हामीले है। त्यही हो, त्यही 300 बाई 300 को नर्मली हजुर इन्चमा 12 इन्चको जुन लाउनु भएको छ यही हो है। एउटा तलादेखि अर्को तला जानको लागि जुन हामीले इन्साइड घर नर्मल्ली हामीले चाहिँ घरभित्र बनाइन्छ है। अब कहिले कहिले एक्सप्रेसनल केसमा बाहिर पनि बनाएको हुन्छ, तर टिपिकली इन्साइड द बिल्डिङ हुन्छ। त्यसैलाई केही सँगसँगै के भन्नु पर्यो हामीले चाहिँ स्टेट भन्छ है। एन्ड द अ स्टेट इज अ सेट अफ स्टेप्स लिडिङ फ्रम वान फ्लोर अफ द बिल्डिङ टु एनदर भन्छ है। भनेको टिपिकली इन्साइड द बिल्डिङ भन्यो है। यता स्टेट भनेको सेट अफ स्टेप्सहरू हुन्छ है। स्टेप भनेको तपाईँको त स्टेप हुन्छ नि, कम्तीमा हामीले चाहिँ बिल्डिङमा त्यो स्टेपहरू हुन्छ, सेट अफ स्टेप्स हुन्छ जुन चाहिँ लिडिङ फ्रम एउटा तलादेखि तल माथि जान अथवा माथिदेखि तल आउनको लागि चाहिँ जुन बनाइएको हुन्छ त्यसैलाई बिल्डिङभित्र हुन्छ, नर्मली बिल्डिङभित्र हुन्छ, त्यसैलाई हामीले के भन्छौँ सिडी भन्छौँ भन्ने कुरा छ। नर्मल्ली हाम्रो एउटा स्टेपमा अथवा ल्यान्डिङमा हाम्रो एउटा फ्लाइटमा कम्तीमा पनि 3टा स्टेप अथवा 3वटा र म्याक्सिमम 12वटा स्टेपहरू चाहिँ राख्ने गरिन्छ है। मिनिमम कतिवटा 3वटा र म्याक्सिमम 12वटा चाहिँ हामीले स्टेपहरू राखेका हुन्छौँ। जुन राइस र टेडको कम्बिनेसन भएको छ त्यसलाई चाहिँ त्यो कुराहरू राख्न सक्छौँ भन्ने कुरा छ है। कहिले कहिले सोध्छ एकछिनमा हामी पढ्न चाहिँ पढ्छौँ, त्यसमा यहाँ तल छ। अर्को द मेन फङ्सन अफ स्टेट हो है। यहाँनिर स्टिर भएछ स्टिआर स्टेट। स्टेट इज के भएछ इज टु कनेक्ट द डिफ्रेन्ट फ्लोर्स भयो। यसको मेन पर्पज भनेको तपाईँको तलाहरूलाई जोड्न सक्छ। यदि हाम्रो भर्टिकल ट्रान्सपोर्टेसन भएन भने हामी एक तलाबाट अर्को तलामा जान सक्दैनौँ। त्यही भएर यसको काम भनेको एक तलादेखि अर्को तलाको दुई तला बिच अथवा एक फ्लोरदेखि अर्को फ्लोरमा कनेक्सन गर्ने काम पनि केले गर्छ स्टेटले गर्छ भन्ने कुरा छ है। अब अर्को स्टेट केस, स्टेट भनेकोलाई सिटी भन्छ। स्टेट केस चाहिँ तर हाम्रो स्टेट केस भनेको अर्कै कुरा हो है। स्टेट केस भनेको जुन हामी चाहिँ स्टेट लोकेटेड भएको हुन्छ नि, हाम्रो जुन सिटी लोकेट भएको हुन्छ अथवा जुन ठाउँ इन्क्लोज गरेको हुन्छ त्यही एरियालाई हामी के भन्ने सकिन्छ स्टेट केस भनिन्छ। जस्तै हेर्नु त द रोम अर इन्क्लोजर अफ द बिल्डिङ इन द स्टेट इज लोकेटेड इज नाउन द स्टेट केस भन्छ। जुन हामीले चाहिँ सिटीको लागि छोडेका हुन्छौँ, सिटीको लागि जुन त्यसैलाई के भन्न सकिन्छ हामीले चाहिँ स्टेट केस भन्न सकिन्छ है। अथवा स्टेट केस भनेको जुन ठाउँ अथवा त्यो हाम्रो चाहिँ बिल्डिङमा स्टेट केसको लागि नर्मली साइज छोडेको हुन्छ त्यही साइजमा अथवा त्यो ठाउँ छोडेको हुन्छ त्यही साइजभित्र बनाउँदाखेरि हामीलाई चाहिँ के हुन्छ त्यसैलाई हामीले स्टेट केस भन्छ है। नर्मली अब यो हजुर यो त्यो स्टेट तपाईँले मिनिमम 3वटा र म्याक्सिमम 12वटा भन्नुभएको छ नि, यो अलिक बुझेन बुझाइदिनु त। एकछिनमा बुझाउँछु। मैले यहाँ माथि भने हाम्रो तल एउटा टप पोइन्टमै छ, मैले त्यसमा डिस्कसन गर्छु नातिनु होला है। मैले यहाँ हामी एकछिनमा स्टेप भनेरै छ कता यहाँ तल मैले राखेको जस्तो लाग्छ स्टेप्स भनेर यहाँनिर चाहिँ त यहाँनिर चाहिँ मैले एकछिनमा यसमा बुझाउँछु। म अहिले एकछिन यही कुरा छोडिदिन्छु, त्यति कुरा अहिले छोड। अब यहाँनिर स्टेट केस भनेको कहाँ रहेछ जुन चाहिँ हामी
स्टेयरकेस बनाएको ठाउँ स्पेस लोकेटेडको हुन्छ अथवा त्यसलाई नै के भन्न सकिन्छ हामीले चाहिँ स्टेयरकेस भनिन्छ है। अब नर्मली हाम्रो स्टेयरकेसको विथहरू कति हुन्छ भन्ने कुरा भनेको नर्मली 1 रेसिडेन्सियल बिल्डिङ हो भने 0.8 देखि 0.9 मिटर, पब्लिक बिल्डिङ हो भने 1.2 देखि 1.5 मिटर अथवा त्यो खालको हुन्छ है। अर्को हामी एकछिनमा त्यो बारे पनि हामी हेर्छौँ। स्टेयरकेस भनेको के रहेछ, स्टेयर भनेको के रहेछ, सेट अफ स्टेप्सहरू हुन्छ जसले चाहिँ एक फ्लोरदेखि अर्को फ्लोरमा जान हेल्प गर्छ। नर्मली टिपिकली इनसाइड द बिल्डिङमा कन्स्ट्रक्सन गरिन्छ भने त्यसलाई स्टेयर भन्नु पर्यो है। अर्को स्टेयरकेस भनेको जुन ठाउँमा लोकेटेडको हुन्छ अथवा जुन ठाउँमा चाहिँ स्टेयरकेस लोकेटेड भएको हुन्छ, स्टेयर लोकेटेड हुन्छ त्यसैलाई नै के भन्न सकिन्छ, स्टेयरकेस भन्न सकिन्छ भन्ने कुरा चाहिँ। यो पिच एङ्गल चाहिँ अलिकति म्याक्सिमम सोधिरहेको हुन्छ बेला बेला। 18 केस आयो भने क्वेसनहरू यही पिच एङ्गलबाट सोधिरहेको हुन्छ। यो भनेको यति त एङ्गल, यो भनेको चाहिँ हाम्रो जुन इन्क्लाइनेसन हुन्छ नि स्टेयरकेसहरू बनाउनु भयो भने जस्तो यो स्टेयर भयो, ल स्टेयर भयो भने जुन यो एङ्गल छ जस्तो हाम्रो यो स्टिङ्गर बिम हुन्छ यहाँनिर स्टिङ्गर लेन्थ भन्छ अथवा स्टिङ्गर बिम भन्छ, जुन यो होरिजेन्टलसँग जुन हामीले इन्क्लाइनेसन बनाउँछौँ त्यही एङ्गललाई के भन्छ, पिच एङ्गल भन्छ है। अथवा हाम्रो जुन चाहिँ सिडीको इन्क्लाइनेसन हुन्छ त्यही एङ्गललाई के भन्ने हो हामीले पिच एङ्गल भन्छ। अथवा यो एङ्गल जुन देखाएको छ यसलाई के भन्ने, पिच एङ्गल। हामीले यसको मिनिमम 25 डिग्री र म्याक्सिमम 40 डिग्रीसम्म चाहिँ हामीले राख्न सक्छ। 25 देखि 40 को भेरिएसन हुन्छ। मिनिमम भनेको चाहिँ कति हो हाम्रो 25 हो भने म्याक्सिमम कति हो 40 हो भन्ने कुरा छ है। एकछिन हामी यो क्वेसनहरू गर्छौँ, सो डोन्ट वरी, हामी यो सबै तपाईँले यहाँ हाल्नु भएको छ, यसको बारेमा तपाईँले मैले गराउँछु क्वेसनहरू है सबै। यसलाई नै के भन्नु पर्यो, पिच एङ्गल भन्नुपर्छ भन्ने कुरा छ। जस्तो त्यो पिच एङ्गल भनेको त्यो स्टेयरकेसको स्लोप हो कि के हो? स्लोप नै हो है। स्लोप जुन हामीले चाहिँ स्टेयर त हाम्रो होरिजेन्टल हुँदैन होइन, तपाईँको चाहिँ सर्टेन इन्क्लाइनेसनमा हुन्छ अथवा जुन स्लोप हुन्छ त्यसैलाई नै के भन्नुपर्छ हामीले पिच एङ्गल भनिन्छ है। पिच एङ्गल कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। पिच भनेको पहिलो कुरा पिच भनेको के बुझ्नु पर्यो, त्यसपछि पिच एङ्गल कति राखिन्छ भन्ने कुरा सोध्नु थाहा पाउनु पर्यो है। अथवा यो जुन चाहिँ हाम्रो चाहिँ स्टेयरले चाहिँ एङ्गल होरिजेन्टलसँग बनाउने एङ्गल भनेको के हो, हाम्रो स्टेयरकेसको त्यही एङ्गललाई के भन्न सकिन्छ हामीले चाहिँ के अरे पिच एङ्गल भनिन्छ। हाम्रो पिच एङ्गल भनेको नर्मल्ली हेर्नु त म्याक्सिमम भनेको 40 डिग्री र मिनिमम 25 डिग्रीको रूपमा राख्न सकिन्छ। कहिलेकाहीँ सोध्छु वाट द म्याक्सिमम पिच एङ्गल इज प्रोभाइडेड इन स्टेयरकेस भन्यो भने 40 डिग्री राख्ने, मिनिमम भन्यो भने 25 अथवा कहिलेकाहीँ भेराइज दुइटै हाल्न सक्छ, 25 देखि 40 डिग्री राख्न सक्छ। यो चाहिँ फ्रिक्वेन्ट आउने क्वेसन है जता पनि, म्याक्सिमम यो चाहिँ पपुलर खालको क्वेसन चाहिँ यदि आयो भने यो पनि आउँछ, यो नआइकन अरू आउँदैन है। यदि आउन खोज्यो भने यो चाहिँ सोधिरहेको हुन्छ बेला बेलामा है। अब स्टेयरवे भन्ने छ। स्टेयरवे भनेको कस्तो भने तपाईँले हजुर 36 डिग्री देखिरहेको थियो त। 36 डिग्री? यस सर। 36 डिग्री हुँदैन है। अब कहिलेकाहीँ तपाईँको अप्सनमा 25 डिग्री पनि छैन, 40 डिग्री पनि छैन भने 25 र 40 मा पर्ने एन्सर चाहिँ तपाईँले चोइस गर्नु पर्यो है। अब तपाईँले त्यसभित्र अब नर्मली हाम्रो 25 देखि 40 को रेन्जमा पर्छ। त्यसले त अब अप्सनमा किने अब हाम्रो कुनै मल्टिपल के अरे अब्जेक्टिभ क्वेसनमा तल अप्सनमा छैन भने तपाईँले 25 र 40 भित्र पर्ने सबभन्दा नजिकको अथवा म्याक्सिमम भन्दैछ भने 40 तिर क्लोजर हुने भ्यालु लानु पर्यो, मिनिमम भन्दैछ भने 25 तिर क्लोजर हुने भ्यालु लानु पर्यो है। यो कुरा भयो। अब यो स्टेयरवे भन्ने छ, जुन यो जाने बाटो हुन्छ नि हाम्रो यो स्टेयरहरू, यसलाई के भन्ने स्टेयरवे है। स्टेयरवे भनेको तपाईँले बाटो जस्तो स्टेयरवे हामी एकदेखि तल सिडी फर्स्ट सिडीबाट यसरी गइरहेको हुन्छ, यसलाई चाहिँ के भन्ने हो स्टेयरवे भनिन्छ। स्टेयरवे भनेको के हो, हामीलाई चाहिँ जाने बाटो अथवा स्टेयरमा हिँड्ने बाटोलाई के भनिन्छ स्टेयरवे भनिन्छ भन्ने एउटा। जस्तो हुन्छ the opening or space occupied by the stair is now the stairway. हाम्रो के हुन्छ सर्टेन चाहिँ हाम्रो के हुन्छ एकपट्टिको भागै छोडेको हुन्छ बिल्डिङमा, त्यस्तो जुन चाहिँ ओपनिङहरू अथवा त्यहाँ चाहिँ भर्टिकल्ली अथवा त्यसले होरिजेन्टली दुवै स्पेसहरू अकुपाई गरेको हुन्छ भने त्यसलाई स्टेयरवे अथवा स्टेयरवे सिडीको बाटो भनेको के हो त्यसलाई नै स्टेयरवे भन्छ। अथवा त्यहाँनिर हाम्रो चाहिँ भर्टिकल्ली पनि ठाउँ ओगटेको हुन्छ र होरिजेन्टली पनि ठाउँ ओगटेको हुन्छ, त्यस्तोलाई के भन्न पर्यो स्टेयरवे भन्न पर्यो। अब यहाँनिर रेसिडेन्सियल बिल्डिङको लागि कति ट्रेड राख्ने कति राइज राख्ने भन्ने कुराहरू चाहिँ यहाँनिर छ। जस्तै रेसिडेन्सियल बिल्डिङ हो भने राइज भनेको चाहिँ अहिले एकछिनमा बुझाउँछु के हो भनेर। राइज भनेको जस्तो राइज भनेको बुझिहाल्नु, राइज भनेको भर्टिकल हाइट हो। जस्तो यसलाई के भन्छ भर्टिकल हाइटलाई के भन्ने राइजर भन्ने र होरिजेन्टल हाइटलाई के भन्ने के लेन्थलाई के भन्ने ट्रेड भनिन्छ है। जहाँ खुट्टा राखिन्छ त्यसलाई ट्रेड भन्ने र जुन चाहिँ भर्टिकल एक सिडी पछि अर्को स्टेपमा हाम्रो जुन यो भर्टिकल हाइट देखिन्छ सिडीमा त्यसलाई के भन्छ राइज भनिन्छ है। अब यो राइजहरू रेसिडेन्सियल बिल्डिङ हो भने कति राख्ने, पब्लिक बिल्डिङ हो भने कति राख्ने भन्ने कुराहरू यहाँ छ। अब
रेसिडेन्सियल बिल्डिङ हो भने हामीले राइज कति राख्छौँ 150 mm देखि 170 mm हुन्छ है। तपाईलाई अब के अरे पब्लिक बिल्डिङको तुलनामा अथवा रेसिडेन्सियल बिल्डिङको के अरे पब्लिक बिल्डिङको तुलनामा रेसिडेन्सियल बिल्डिङमा राइजर बढी हुन्छ होला कि कम हुन्छ होला? के सर त्यो उसको कसले भन्छ भन्नु त? राइजरको भ्यालु के भन्नुभयो सर? फेरि भन्नु त। पब्लिक बिल्डिङमा कम हुन्छ सर। ल है सुनेकोले भन्नुभएको ठिक छ। हाम्रो भनेको नर्मल्ली अब रेसिडेन्सियल बिल्डिङको तुलनामा पब्लिक बिल्डिङमा राइजको भ्यालु चाहिँ कम हुन्छ है। किनभने त्यहाँनिर सबै किसिमको मान्छेहरू आउँछ कि बुढो आउँछ बच्चा आउँछ, हामीले त्यस अनुसारले डिजाइन गरेको हुन्छ। भनेको धेरै अग्लो हाइट भयो भने के हुन्छ सबैले हामी हिँड्न सक्ने अथवा त्यसमा युज गर्ने खालको हामीलाई डिफिकल्टी हुने भए हुनाले यदि पब्लिक त्यस्तो खालको कम्पेरिजन सोध्यो भने तपाईँले के राख्नुपर्छ? राइजर चाहिँ रेसिडेन्सियल बिल्डिङको तुलनामा चाहिँ पब्लिक बिल्डिङमा के हुन्छ? कम हुन्छ अथवा हाइट कम हुन्छ। जस्तो हामी रेसिडेन्सियल बिल्डिङमा 150 mm देखि 170 हुन्छ भने त्यहाँ 100 देखि सुरु हुन्छ है। अब त्यसै गरी ठ्याक्कै उल्टो ट्रेडको भ्यालु चाहिँ के अरे रेसिडेन्सियल बिल्डिङमा बढी हुन्छ होला कि पब्लिक बिल्डिङमा? पब्लिकमा बढी होला। पब्लिकमा चाहिँ बढी हुन्छ भनेर थाहा पाउनु पर्यो है। हेर्नु त रेसिडेन्सियल बिल्डिङमा कति रहेछ 150 mm देखि 170 mm चाहिँ राइज छ भने हाम्रो ट्रेड भनेकोले टीले रिप्रेजेन्ट गर्छ, राइज भनेको आरले रिप्रेजेन्ट गर्छ है। 220 mm देखि 270 mm छ भने यति बेला हामीले के भन्नुपर्छ? यसको चाहिँ ट्रेड भनेको चाहिँ पब्लिक बिल्डिङमा यति भयो भन्ने कुरा छ। त्यसरी रेसिडेन्सियल बिल्डिङमा अब राइजर के अर्को पब्लिक हजुर यो छ नि बिल्डिङ कोडमै भएको नर्म्स हो सर यो ठ्याक्कै। हजुर त्यसमै भएको है। यो भनेको मैले कहाँ बाहिरबाट हाल्छु त है, टेन्सन नलिनु न। राइज भनेको नर्मल्ली भनेको अर्को भनेको 100 देखि 150 mm चाहिँ के हो? यो पब्लिक बिल्डिङको लागि हो भने ट्रेड भनेको चाहिँ हामी 250 देखि 300 mm चाहिँ यो लान्छौँ है पब्लिक बिल्डिङको लागि भयो। अब यो भ्यालु थाहा पाइसकेपछि कहिले काहीँ सोध्न सक्छ, खासै त यो आउने गरेको छैन अहिलेसम्म, सोधा त छैन, इनकेस सोध्न सक्यो भनेर हो। अब यसबाट अब ट्रेड भनेको के हो र राइजर भनेको के हो भन्ने मैले एकछिन त बुझिसक्नु भएको छ, तैपनि यहाँको भाषामा चाहिँ एकछिन हेरौँ है। ट्रेड भनेको के रहेछ हेर्नु त? इट इज द अप्पर होरिजोन्टल पोर्सन अफ द स्टेप अपन व्हिच द फुट इज प्लेस्ड एसेन्डिङ अर डिसेन्डिङ भन्ने हुन्छ है। तपाईँ एसेन्डिङ भनेको के होला? माथितिर जानु पर्यो, डिसेन्डिङ भन्यो भने तलतिर झर्नको लागि भनेको। अथवा तपाईँ तल माथि गर्दाखेरि तपाईँले जुन खुट्टाहरू राख्नुहुन्छ नि होरिजोन्टल स्पेसमा अथवा होरिजोन्टल त्यहाँ पोर्सन हुन्छ, होरिजोन्टल पोर्सन हुन्छ अथवा हामी खुट्टा टेक्छौँ, त्यो भागलाई के भन्दो रहेछ? ट्रेड भन्दो रहेछ भनेको। जस्तो फिगरमा देखाउनु पर्यो भने हामीलाई यो भागलाई जुन हामी खुट्टा टेक्ने भाग छ नि त्यसलाई के भनिन्छ? ट्रेड भनिन्छ है। हामीले कहिलेकाहीँ माथितिर जानु पर्यो भने हाम्रो लागि एसेन्डिङ हो भने हामी तलतिर आउनु पर्यो भने त्यसलाई के भन्छ? डिसेन्डिङ भयो। र तल माथि गर्दाखेरि हामीले जुन खुट्टा प्लेस गर्छौँ अथवा खुट्टा राख्छौँ त्यो भागलाई के भन्दै अरे? ट्रेड भन्ने है। नम्बर अफ ट्रेड इन अ स्टेट अलवेज लेस देन राइजर बाई 1 हुन्छ है। यो कुरा थाहा पाउने यो इम्पोर्टेन्ट छ। यो पोइन्टले भनेको चाहिँ यसको रिलेसन कहिलेकाहीँ के हुन्छ भने जहिले नि ट्रेड हाम्रो बिल्डिङमा कतिले बाई राइजरको तुलनामा चाहिँ ट्रेडमा हाम्रो चाहिँ लेस देन 1 ले कम हुन्छ है। यो थाहा पाउने यो चाहिँ एनी हाउ थाहा पाउनु पर्छ। जुन अघि हाम्रो एकजना साथीले हिसाब राख्नु भएको छ न्युमेरिकल, त्यो न्युमेरिकल गर्नको लागि पनि यो टर्म चाहिँ थाहा पाउनु पर्छ। सेकेन्ड ट्रेडको सेकेन्ड बुलेटले भनेको पोइन्ट चाहिँ एनी हाउ सबैले बुझ्नु पर्यो है। अब कुनै पनि स्टेटमा हाम्रो चाहिँ ट्रेड जहिले पनि के हुन्छ? राइजर भन्दा 1 ले चाहिँ कम हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। कसरी भन्दाखेरि जस्तो यहाँनिर मैले एउटा फिगर बनाएँ अथवा त्यही फिगर पनि देखाइ भयो। यो फिगर भन्दा जस्तो हेर्नु त अब हाम्रो चाहिँ यो राइजर एउटा आइसक्यो। हेर्नु त एक राइजर हाम्रो, अर्को 2 राइजर। अब यहाँ राइज गर्नु त 1 2 3 4 5 छ, 5वटा राइजर आइसक्यो है। अब ट्रेड गर्नु त हामीले फर्स्टलाई गर्दैनौँ, ट्रेडलाई यो जुन फ्लोरमा रेस्ट भएको छ यसलाई ट्रेड भनेर गर्दैनौँ है। फ्लोरमै जान्छ 1 2 3 4 5 भनेको नर्मली कतिवटा भयो? 5वटा राइजर भयो। 1 कति 4 4 5वटै भयो, 5 राइजर भयो। अब यो माथि यदि हाम्रो यो माथिको भागलाई पनि गर्दैनौँ है। लास्ट र फर्स्टको जुन फ्लोरमा रेस्ट हुन्छ भने जस्तो हाम्रो यो गएर फ्लोरमै बस्ने हो है, फ्लोरको लेभलमै गएर हाम्रो के हुन्छ? बराबर हुन्छ। त्यही भएर माथिको फ्लोर लेभलमा गएर रेस्ट हुने अथवा खुट्टा टेक्छौँ भने त्यो भाग र फर्स्टमा सुरु हुने भागलाई हामी त्यसलाई ट्रेडमा गर्दैनौँ। त्यही भएर जहिले पनि अब यहाँनिर मैले यसलाई चाहिँ के भने फ्लोरको रूपमा माने। यहाँनिर फ्लोरमा पुगिसक्यो है, यो माथि भर्टिकल पुगेर भन्यो भने
हामीले त्यति बेला 4वटा ट्रेड हुन्छ भने हाम्रो राइज चाहिँ 5वटा हुन्छ भन्ने कुरा भयो है। यो भनेको जहिले नि अब सम्झिने के रहेछ भने ट्रेड भन्दा राइजर चाहिँ कतिले 1ले बढी उत्रछ अथवा ट्रेड चाहिँ राइजर भन्दा लेस 1 ले हुन्छ भने कहिले कहिले यसको रिलेसन के हुने भयो ल भन्नु त r माइनस के हुने भयो r माइनस t इक्वल टु के हुने भयो 1 कि 2 1 कि 2 1 अब यो कहिले कहीँ यसरी पनि सोध्न सक्छ रिलेसन भनेर है। त्यो तपाईले जसरी पनि सोध्न सक्छ। तपाईहरुले के गर्नु पर्यो थाहा पाउनु पर्यो है। यो रिलेसन लाउनु पर्यो तपाईहरुले r माइनस t इक्वल टु के हुँदो रहेछ 1 हुँदो रहेछ भन्ने कुरा। जस्तो अब राइज चाहिँ ग्रेटर देन हुनलाई के हुनु पर्यो t + 1 बराबर के हुँदो रहेछ राइजर हुनुपर्छ अथवा यता उता दिन सक्छ है। यसमा नझुकिनला कहिले यो रिलेसन पनि आएको देखिन्छ है। कहिले कहीँ r इक्वल टु t + 1 अथवा r - t इक्वल टु 1 पनि हुन्छ। यो रिलेसन एउटा तपाईहरुले थाहा पाउनु पर्यो भन्ने कुरा भयो है। अब यसको आधारमा हामीले के गर्छौं हिसाबहरु पनि गर्छौं अहिले एकछिनमा है। सिधै हामीले त्यही भ्यालुलाई मल्टिप्लाई गर्ने अनि सिधै त्यसको ए डेफिनेसनको आधारमा हामीले चाहिँ कतिवटा ट्रेड कतिवटा राइजर पनि भन्न सकिन्छ है। अर्को भनेको the horizontal distance between two successive riser is called going भन्छ अथवा यसलाई ट्रेडलाई पनि के भन्छ हामीले गोइङ पनि भन्ने गर्छ है। ट्रेड अथवा गोइङ भन्ला त्यो भनेको एउटै हो तर हामीले त्यहाँनेर चाहिँ नोजिङ सम्म अथवा स्कोरियाको भाग पनि एकछिन आउँछ। त्यो होरिजोन्टल डिस्टेन्स हामीले चाहिँ राख्छौं। त्यो ट्रेड भनेको त्यो होरिजोन्टल अराउन्ड तर गर्छ तर हामीले चाहिँ त्यो होरिजोन्टल डिस्टेन्स बिट्विन राइजर भनेको सक्सेसिभ राइजरको बिचमा नाप्ने भनेको पनि ट्रेड अथवा गोइङ भनेको के सिमिलर मिनिङ है। ट्रेड नै भनेको पनि गोइङ नै हो है। एउटै नामले हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अर्को भनेको राइजर भनेको के छ भन्ने कुरा बुझ्नुस् है। राइजर भनेको पनि बुझिसक्नु भएको छ। यसमा थोरै के छ भन्ने कुरा चाहिँ द भर्टिकल पोर्सन अफ द स्टेप प्रोभाइडिङ अ सपोर्ट टु द ट्रेड। हामीले चाहिँ जुन भर्टिकल पोर्सन हुन्छ जस्तो डकलेगहरु चाहिँ मस्टली हामीले चाहिँ रेसिडेन्शियल बिल्डिङमा युज गर्छौं है। डकलेगमा दुईटा फ्लाइट हुन्छ। एउटा ल्यान्डिङ सम्मको भागलाई ल्यान्डिङ देखि तलको भागलाई के भन्न पर्यो एउटा फ्लाइट भनिन्छ। जस्तो भने ल्यान्डिङ भन्दा माथिको भागलाई चाहिँ के भन्छ अर्को फ्लाइट भनिन्छ है। त्यो फ्लाइटमा म्याक्सिमम हामीले चाहिँ जस्तो हाम्रो यो के रे तपाईको चाहिँ हाम्रो यो बिल्डिङ भयो भने मैले चाहिँ हेरेर के गर्छु यस्तो होला है। अब यो भन्दा तलपट्टि एउटा सिडी जान्छ। यो ल्यान्डिङ भन्दा माथिपट्टिको तलपट्टिको हामीले एउटा फ्लाइट भन्छौं। यो भन्दा माथिकोलाई एउटा फ्लाइट भन्छौं हैन। अब एउटा हाम्रो यहाँनेर फ्लोर लेभल होला त्यस्तो होला है। अब कम्तीमा पनि मिनिमम एउटा फ्लाइटमा कति भन्यो मिनिमम कति हुनु पर्यो 3टा हुनु पर्यो है। मिनिमम 3टा म्याक्सिमम यस्तै हाम्रो के हुन्छ सिडीहरु यस्तै जोडिदै गएको हुन्छ है। अब यो फ्लाइट भनेको नम्बर अफ फ्लाइट भनेको यहीलाई फ्लाइट भन्छ। एउटा फ्लाइट हामीले एउटा फ्लोर देखि गयो भने ल्यान्डिङ सम्मको भागलाई एउटा फ्लाइट भन्ने र ल्यान्डिङ भन्दा माथिपट्टिको अर्को फ्लाइट हुन्छ है। त्यही भएर एउटा फ्लाइटमा हामीले मिनिमम स्टेप पनि कतिवटा राख्नुपर्छ 3टा राख्नुपर्छ र म्याक्सिमम भनेको 12 भन्दा बढी चाहिँ हामीले राख्न पनि पाइदैन भने त्यस्तो भने त्यो कुरा चाहिँ स्टेपहरुको कुराहरु भयो। यो कुरा बुझ्नु भयो? यस सर। हजुर हजुर त्यो त त्यो हाइट क्याल्कुलेसन गरेर राखिन्छ हैन र 3वटा त एकदम थोरै हुन्छ नि त। अब 3वटा भनेको मिनिमम भ्यालु एकदम कहिलेकाहीँ के हुन सक्छ तपाईले चाहिँ हामीले त्यो एकदम कम हुन्छ मिनिमम भनेको। तर मिनिमम चाहिँ के हो हामीले यहाँ थ्योरेटिकल पढ्दाखेरि तपाईले त्यही राख्नु पर्छ भन्ने होइन है। अब आउँछ क्वेशनमा तपाईले चाहिँ अब यो थ्योरेटिकल सोच्छ अब राख्नु भन्ने कुरा त यो त जान्नै पर्यो तपाईले। तर मैले चाहिँ के भने यो पढेर चाहिँ पनि 3 राख्नु पर्छ चाहिँ भन्ने होइन। तर 3 देखि 12 सम्म चाहिँ मिनिमम र म्याक्सिमम राख्न सकिन्छ भन्ने कुरा मात्रै हो। तर नर्मली हामीले 10 12 अथवा 10 11 को वरिपरि राख्ने चलन चल्ती हुन्छ है यो कुरा। अब त्यो हाइट क्याल्कुलेसन गर्दाखेरि पनि 8 9 फिट हाइट हुन्छ हैन सर? हजुर हजुर। अनि त्यसमा त अब 3वटा राखेर त हुन्थ्यो धेरै हैन। मैले भन्नु खोजेको 3टा चाहिँ तपाईले भनेको पनि ठीक हो। 3टा चाहिँ राख्नै पर्छ भन्ने कुरा हैन कि इनकेस राख्नु पर्यो भने त हाम्रो धेरै हाइट पर्न जान्छ। कहिलेकाहीँ अब कुनै केसमा चाहिँ आउन सक्छ एक्सप्रेस केसमा भनेको अब 3टा राख्दाखेरि धेरै हाम्रो अग्लो खालको धेरै अग्लो त हुन्छ। तर मिनिमम राख्न सकिन्छ भने 3 देखि 12 चाहिँ छ है। अब यसमा हामी चाहिँ हाइट अनुसार पनि फरक पर्छ। तपाईले भने जस्तै अब तपाईको कति हाइट छ त्यसमा तपाईले कति राइज राख्ने। जस्तो राइजलाई जति भर्टिकल हाइट हुन्छ त्यसलाई राइजले भाग गर्न भयो भने के आउँछ हाम्रो राइजरको भ्यालु आउँछ हैन। राइजर भनेको कति सेन्टिमिटर के सरी ट्रेडहरु आइहाल्छ त्यतिकैबाट पनि। अब त्यो आधारमा हामीले भर्टिकल हाइटमा राख्न सक्छौं। तर स्टेप भनेको नर्मली हामीले 3 देखि 12 चाहिँ राख्छौं भन्ने कुरा यो चाहिँ तपाईले
कोर्टमा पनि र यो तपाईँले पहिला पनि पढ्नुभयो होला है, पढ्दाखेरि कलेज लाइफमा यो कुरा यो चाहिँ योहरू के हुन्छ, हिँड्दाखेरि कम्फर्ट हुनु पर्यो अथवा अप्ठ्यारो फिल नहुनु पर्यो भन्ने कुरा खालको छ। त्यही भएर यो आधार यो हुन्छ भन्ने कुरा थाहा पाउनु भयो है। आइरहेको चाहिँ फेरि पनि क्वेसन तपाईँले याद गर्नु पर्यो, 3 देखि 12 चाहिँ म्याक्सिमम भनेको 12 राख्न सकिन्छ, मिनिमम भनेको 3टा राख्न सकिन्छ भन्ने कुरा छ। यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। मान्छेले भन्छ नि के अरे भर्याङ बिग्रियो भने घरै बिग्रियो भन्छ। त्यो चाहिँ हो है। हजुर हाइट नै त्यो बटमदेखि टप लेभल टपको हाइट चाहिँ कति हुन्छ टोटल हाइट? यो भनेको फ्लोराइड हो है। फ्लोराइड मैले भनेको हामी ठाउँ अनुसार भेरिएसन हुन्छ। जस्तो तपाईँ काठमाडौँमा बस्नुभयो भने एउटा हाइट नर्मली राख्ने भन्छ, कहिलेकाहीँ आयो भने हामीले 3 मिटर हामीले भन्न मिल्दैन है यो कुरा चाहिँ। अब यसको स्टेटको कुराहरू चाहिँ हेर्नु त, यो रिलेसनहरू कहिलेकाहीँ सोध्छ T+2 = हामीले चाहिँ डिजाइन गर्नु पर्यो भने स्टेट केसहरूको तपाईँले चाहिँ कहिलेकाहीँ गर्नु पर्यो भने हामीले चाहिँ यो डिजाइनको लागि चाहिँ युज गर्ने फर्मुलाहरू हो है। T+2 = 62.5 सेन्टिमिटरसम्म लाइज हुनु पर्यो भन्छ। तपाईँले रेसिडेन्सियल बिल्डिङ लिँदै हुनुहुन्छ भने अब तपाईँले चाहिँ टी एजम्सन गर्न पाउनुहुन्छ। डिजाइन भनेको के हो, हामीलाई चाहिएको चाहिँ हामीले एजम हाम्रो माइक अफ गरिदिनु होला है, साथी कसको डिस्टर्ब लाग्छ होला, आफैले बन्द गर्नु होला। त्यसपछि हेर्नु त, हामीले डिजाइन भन्ने बित्तिकै के सम्झिनुहुन्छ, हामीलाई चाहिँ चाहिएको भ्यालु चाहिँ हामीले आफ्नो राख्न पाइन्छ। तपाईँहरूलाई थाहा छ है, डिजाइन गर्नु पर्यो भने हामीले अथवा दुइटै चाहिँ डिजाइन हामीले चाहिँ एजम गर्नु पर्यो भने डिजाइनको अर्थ हुँदैन। अब यहाँनिर तपाईँले फर्स्ट फर्मुला एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ राइज र टेड मध्ये कुनै भ्यालु एउटा एजम गर्नुहोस्। जस्तो रेसिडेन्सियल बिल्डिङ गर्दै हुनुहुन्छ भने मैले चाहिँ राइजरको भ्यालु हामी चाहिँ 170 देखि कति थियो, 200 कति 150 देखि 170 थियो है। अब हामीले योबाट चाहिँ राइजरको 150 देखि 170 छ भने त्यो वरिपरिबाट अथवा त्यो वरिपरि राख्दाखेरि अथवा कुनै एउटा भ्यालु राइजरको भ्यालु एजम गर्नुहोस्, जुन भ्यालु चाहिँ जोड्दाखेरि हाम्रो चाहिँ के हुन्छ, अथवा त्यसको तुलनाबाट हामी राइज गर्दाखेरि यो 60 र 70 को बिचबाट हामीले एउटा अर्को ट्रेड पनि निकाल्न सक्छौँ। अथवा दुइटै ट्रेड पनि अथवा राइजर पनि एजम गर्नु पर्यो भने यो दुईटा चाहिँ के हुनु पर्यो, 60 र 62.5 को बिचमा पर्छ भने मात्रै हाम्रो चाहिँ त्यो भ्यालु एप्लिकेबल हुन्छ। अथवा पर्दैन भने हामीले फेरि कुनैको भ्यालु दुईटैको भ्यालु पनि घटाउन सक्नुहुन्छ, अथवा एउटाको जतिले बराबरले हामीले चाहिँ के हुन्छ इक्विभ्यालेन्ट तरिकाले चाहिँ दुईटै घटाएर 60 र 62 सेन्टिमिटरको बिचमा चाहिँ पारेर हामीले चाहिँ यसलाई चाहिँ चेक गर्न सकिन्छ भन्ने कुरा भयो। अर्को त्यस्तै गरी R+T = पनि हामीले चेक गर्न सकिन्छ। राइज पनि लिनु पर्यो, ट्रेड पनि लानु पर्यो, तर 42.5 र 45 को बिचमा पर्छ भने त्यो ओके, त्यो भन्दा माथि 45 भन्दा पनि माथि जान्छ भने पनि नट ओके, र 42.5 भन्दा पनि तल जान्छ भने त्यो भ्यालु पनि केही न केही हाम्रो चाहिँ मिस्टेक छ अथवा त्यो लिनु हुँदैन भन्ने चाहिँ यो चाहिँ कुन हो, एम्पेरिकल फर्मुला अथवा कसैले चाहिँ डिराइभ गरेको चाहिँ फर्मुलाहरू भयो भनेको रिलेसनहरू भयो भन्ने कुरा बुझ्नु पर्यो। कहिलेकाहीँ हाम्रो यो पनि सोधिरहेको हुन्छ है, यो याद गर्नु पर्यो। अर्को RNT को मल्टिप्लिकेसन गर्दाखेरि अथवा तपाईँले दुईटा भ्यालु एजम्सन गरिसकेपछि त्यो मल्टिप्लिकेसन कति भित्र पर्नु पर्यो भन्ने छ, 400 देखि 420 को बिचमा पर्छ भने पनि यसलाई लिन सक्छ। कहिलेकाहीँ सोध्छ हठात् रिलेसनसिप बिट्विन ट्रेड एन्ड रिलेसन अफ द फलोइङ भनेर दिइरहेको हुन्छ, अथवा रिलेसनसिप ट्रेड र राइजको के हुन सक्छ भनेर तल यस्तो खालको दिएको हुन्छ। अब तपाईँले बेस्ट खालको चाहिँ यसबाट चाहिँ हामीले पढेकोबाट चाहिँ कुनमा म्याच खान्छ त्यो भ्यालु चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, अप्सनमा टिक लाउनु पर्यो है त। यो त अलि बुझ्नु छ भने फेरि भन्नु के बुझ्नु भएन। जस्तो तपाईले चाहिँ यो भनेको तपाईले ट्रेड पनि लानुहुन्छ हो हजुर, फेरि भनिदिनु पर्यो सर। म नेट गएर अनि जोइन भएको थिएँ, मलाई सर वेटिङमा राखिदिनु भयो। अब यहाँदेखि फेरि भनिदिनु सर। वेटिङमा राख्ने मलाई चाहिँ फेरि यसमा मलाई चाहिँ के भन्छ, मलाई चाहिँ यसमा चाहिँ क्रेडिट नदेख्नु होला है, मलाई वेटमा राख्यो भनेर मलाई चाहिँ नभन्नु होला। यो म्यानेजमेन्टको पार्टबाट हुन्छ अथवा है यहाँदेखि भनिदिनु होला। ल हुन्छ, म भन्छु, म पनि भन्दै लाग्छु। ल सुन्नुहोस् है, यस्तो यो भनेको ट्रेड प्लस यो रिलेसनसिप हो। तपाईँले चाहिँ कुनै इम्पेरिकल फर्मुलाहरू हाम्रो विभिन्न फर्मुला भनेर चाहिँ सम्झिनुहोस् न, अथवा यो रिलेसनसिप हो। तपाईँले चाहिँ ट्रेड कति लानुहुन्छ, ल इक्जाम्पल मैले के भने यस्तो रोक्नु है सर। हजुर यो T+R2 = 60 + 62 भनेको यो भ्यालु चाहिँ कसरी आयो मैले भन्छु, त्यही मात्रै भन्न खोजेँ। अल्टर बुझ्नु यो भ्यालु कसरी आएको भनेको होइन कि चाहिँ तपाईँले पढ्नु पर्यो भनेर कसैले चाहिँ रिसर्च गर्यो अथवा विभिन्न कुराको हाम्रो अध्ययन हुन्छ नि त यसको बारेमा, अथवा विभिन्न रिसर्च गर्दाखेरि यो भ्यालु चाहिँ कम्फर्ट हुन्छ भनेर कसैले निकालेको फर्मुला हो यो है, अथवा इम्पेरिकल फर्मुला भन्दा नि हुन्छ यसलाई। अब
यो भ्यालु चाहिँ चेक गर्नको लागि दिएको हो कि यो भित्र पढ्नु पर्यो भन्नुहुन्छ तपाईँले ट्रेड कति लानुहुन्छ भनेको पढ्नु पर्यो भन्दाले अब हामीले गर्दाखेरि चाहिँ कसरी चेक गर्न सकिन्छ रोक्नु म भन्छु हेर्नुहोस् है तपाईँले ट्रेड कति लानुहुन्छ ट्रेड इक्वल टु मैले भने कति लगौँ ट्रेड इक्वल टु ल तपाईँले भन्नु 200 लगौँ 200 लगे है अर्को भनेको त्यसपछि राइज लानु राइस भनेको 15 राखिदिनु सर ठ्याक्कै आउँछ त्योबाट त्यसमा मैले हो हेर्नु भयो अब तपाईँ ए चेक गर्नलाई हो 15 राख्नुपर्छ तपाईँले चेक गरेर भन्नुभयो होइन तपाईँले हिट एन्ड ट्रायल गर्न सक्नुहुन्छ है अब मैले के गरेँ 150 एम यो एमएम मा दिइरहेको छु भने मैले सेन्टिमिटरमै लिउँ है एउटै युनिट गरौँ अब यो भ्यालु चाहिँ के गर्नु पर्यो तपाईँले यहाँ राख्नुहुन्छ जस्तो टी भनेको कति भयो हाम्रो 20 भयो भनेको तपाईँको चाहिँ अर्को 2R भन्ने छ 15 × 2 गर्दाखेरि कति भयो 30 भयो 30 र 20 कति भयो 50 भयो नि हैन भनेको हाम्रो यो भ्यालु चाहिँ ठिक छ टी र भ्यालुको तपाईँले जुन हामी बिल्डिङमा डिजाइन गर्दै हुनुहुन्छ यो भ्यालु चाहिँ यति राख्दाखेरि ठिक छ भन्ने कुरा चाहिँ के भयो झन् बेस्ट देखायो कि तपाईँको 60 र 65.5 भित्र पर्यो नि अब यो पर्नु भनेको 50 र 60 र 50 को के रे 62 को बीचमा कसरी पर्छ ल सरी परेन नि यो त कम भयो है के रे हाम्रो 62.5 भयो अथवा यो अलिकति तपाईँले चाहिँ एउटा चिज चाहिँ के कुना बढाउनु पर्यो भन्ने कुरा छ सरी 50 परेन है अब यो पढ्न चेक गर्नलाई चाहिँ तपाईँले के गर्नको लागि फर्मुला दिएको होला अथवा तपाईँले अब यहाँनिर अथवा 250 बनाउने हो कि यहाँ 25 हुन्छ 25 बनाउँदा नि के रे कति भयो हाम्रो चाहिँ हाम्रो 55 यसरी हामीले हिट एन्ड ट्रायल बनाउनुपर्छ सर राइट चाहिँ 20 बनाउनुपर्छ अनि त्यति हो यस्तै सुन्नुहोस् है हो यस्तै चेक गर्नलाई अथवा तपाईँले डिजाइन गर्दाखेरि त हामी के हुन्छ एउटै भ्यालु फर्स्टमै डिजाइन भनेको कहिले नि हाम्रो फर्स्ट भ्यालु आउँछ त आउँदैन नि त तपाईँले कतै डिजाइन गर्नु पर्यो भने हामीले स्टेप 3 4 5औं स्टेपसम्म जाँदाखेरि पनि हाम्रो मिलिरहेको हुँदैन अब यही गरेर तपाईँले टेस्ट गर्दै जाने कहाँनिर गएर फिजिबल भ्यालु आउँछ भनेर चेक गर्नलाई चाहिँ हामीले के दिएको हो यो भ्यालु दिएको है यो तपाईँले लास्टमा चेक गर्दै अथवा भ्यालु चेन्जै गर्दाखेरि के हुनु पर्यो 60 र 65 पोइन्टको बिचमा चाहिँ पार्नै पर्यो भनेर चाहिँ यो चेक गर्नलाई दिएको भ्यालु है यो अथवा कहिलेकाहीँ अब तपाईँले यो फिजिकल मिनिङ चाहिँ यसरी बुझ्नुहोस् अब कहिलेकाहीँ हाम्रो क्वेसनमा चाहिँ के हाल्न सक्छ भने हाल्ने भने कसरी भने सोध्ने भनेको यो टाइप आयो भने रिलेसनसिप हुन्छ कि अथवा ट्रेड र राइजरको रिलेसन के हुन्छ भनेर दिइरहेको हुन्छ त्यो बेला चाहिँ हामीले यी तीनटा मध्येबाट एउटा पनि हाल्न सक्छ अथवा सबैलाई पनि हालिदिएर अरबदेव पनि राख्न सक्छ भनेर भनेको है यो चाहिँ थाहा पाउनु पर्यो बुझ्यो यो कुरा बुझ्यो सर ल ठिक छ है हाम्रो को साथी अघि पछाडि अन्यले साथीले बुझ्नु भयो कि नेट जाने साथीले याद गर्नु छ र सर के छ हजुर भयो हजुर स्टेयरकेसको उयो चाहिँ कति राख्ने भन्ने हुँदैन मिनिमम र म्याक्सिमम सर हुन्छ एकछिनमा आउँछ है हामी त्यो पनि बिल्डिङको रेसिडेन्सियल बिल्डिङ हो कि पब्लिक बिल्डिङ हो त्यसमा हामी फरक पर्छ एकछिनमा बिस्तारै आउँछ है ओके अब नोजिङको कुरा गरौँ है नोजिङ भनेको के हो भने जुन हाम्रो स्टेटको बाहिरपट्टि अलिकति प्रोजेक्टिङ भएको हुन्छ त्यो ट्रेडको बाहिरपट्टि तपाईँले देख्नुभयो भने हेर्नु त आउटर प्रोजेक्टिभ पार्ट अफ द ट्रेड बियोन्ड द फेस अफ द राइजर इज कल्ड के हो नोजिङ है नोजिङ भनेको जुन प्रोजेक्टिङ पार्ट हुन्छ नि जस्तो यो हाम्रो कुनैमा राख्न नि सकिन्छ अथवा नराख्न पनि सकिन्छ यो भनेको हामीले चाहिँ आर्किटेक्चरल अथवा रेफरेन्स बनाउनको लागि हामीले यस्तो गरेको हुन्छ जस्तो यो ट्रेड भयो भने अलिकति बाहिर प्रोजेक्टिङ भएको भाग छ नि त्यसैलाई के भन्छ नोजिङ भन्छ कि है त्यसलाई के भन्ने नोजिङ भन्ने अब जुन नोजिङलाई सपोर्ट गर्नको लागि चाहिँ प्रोभाइड गरेको तलपट्टिको यो चाहिँ यस्तो खालको चाहिँ हामीले के हुन्छ प्लास्टर अथवा गर्न पनि सक्यो अथवा तपाईँले कुनै हामीले स्ट्रक्चर कुनै युनिटहरू जोडेर हामीले प्लास्टर नर्मली अथवा कङ्क्रिट कुनै प्लेसिङ गरेर यो पट्टिको भागलाई जुन नोजिङ बाहिर पोजिटिभ भएको भागलाई छ त्यसरी हामीले चाहिँ यता थ्रेडको रूपमा अथवा हन्जिङ पनि भन्न सकिन्छ है अब जुन प्रोभाइड गर्नु भएको छ जुन सपोर्ट गर्छ नोजिङलाई सपोर्ट गर्छ भने त्यसलाई के भनिन्छ स्कोटिया भनिन्छ अर्को नोजिङ भनेको के रहेछ ट्रेड भन्दा बाहिरपट्टि बियोन्ड प्रोजेक्टिभ पार्ट भनेको के हो नोजिङ हो नोजिङ भनेको बुझ्यो जुन चाहिँ ट्रेड भन्दा बाहिरपट्टि जुन प्रोजेक्ट भएको हुन्छ अथवा ट्रेडलाई अलिकति लामोसम्म प्रोजेक्ट गर्यो भने के हुँदो रहेछ त्यसलाई नै हामीले नोजिङ भन्ने यो नोजिङलाई जुन सपोर्ट गर्न तपाईँले तलपट्टिबाट प्रोभाइड गर्नु भएको छ यसैलाई नै के भनिन्छ स्कोटिया भन्ने पनि भन्छ है यो हेर्नु त नोजिङ भनेको कुरा बुझ्यो स्कोटिया भनेको हजुर त्यो जस भन्नुभन्दा त्यो आर्टर भन्नुभन्दा त्यो नोजिङको त्यो क्यान्टिलिभर प्रोजेक्टिङ भन्यो भने त्यही होला
क्यान्टिलिभर प्रोजेक्टिङ भन्ला अथवा क्यान्टिलिभर नभएर प्रोजेक्टिङ मात्रै भन्ला होइन, क्यान्टिलिभर त भयो नि हेर्नु त, बाहिर आयो नि भाग, त्यसैलाई के भन्ने नोजिङ भन्ने छ है। अब यो नोजिङ कति राखिन्छ भन्ने कुरा यो ठ्याक्कै मैले भ्यालु चाहिँ भेटिनँ है, कति सेन्टिमिटर कति बाहिर आउने भन्ने कुरा मैले सर्च गरेको अथवा यो मैले भेटेको छैन है। इनकेस तपाईँहरूले सर्च गर्नु होला है, मैले यो नभेटेको कुरा मैले खोजेको सर्च गर्न खोजेको थिएँ र मैले भेटाइनँ एक्ज्याक्ट यति कति राखिन्छ। अझै कोही काम गरेको हुनुहुन्छ भने कति राखिन्छ भन्नु होला है। मैले चाहिँ यसको ठ्याक्कै यति भ्यालु चाहिँ राख्नुपर्छ भन्ने मैले चाहिँ ठ्याक्कै भेटेको छैन, तर यो कहिलेसम्म सोधेको छैन। इनकेस सोध्न पनि सक्छ, तपाईँले यसको बारेमा तपाईँले आफैले सेल्फ स्टडी गर्नु होला है। भेट्यो भने मैले तपाईँलाई अपडेट गराउँछु। अर्को भनेको वाइन्डर, स्कोटिया र नोजिङ कुरा बुझ्नुभयो भनेको यो चाहिँ हेर्नु त, इट इज अ मोल्डिङ प्रोभाइडेड अन्डर द नोजिङ टु इम्प्रुभ द एलिभेसन अफ द स्टेप एन्ड टु प्रोभाइड स्टेप टु द नोजिङ भन्ने कुरा छ है। यसले के गर्ने हो, नर्मल्ली स्टेप हामीले चाहिँ यो नोजिङ जुन बाहिर चाहिँ प्रोजेक्ट भएको छ यही भागलाई नै सपोर्ट गर्ने काम गर्छ भने के हो भन्छ। अहिले कहिले काहीँ सोध्छ तपाईँले चाहिँ स्कोटिया जुन हामीले चाहिँ द सपोर्टिङ मेटेरियल प्रोभाइडेड बिलो के हुन्छ नोजिङ भनेर हालिरहेको हुन्छ, अथवा तपाईँले जुन नोजिङलाई सपोर्ट गर्नलाई कुन प्रोभाइड गरिन्छ भनेर आएको हुन्छ बेला बेला कहिले काहीँ आयो भने स्कोटियाले के गर्छ सपोर्ट गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। हामीले माथि सक्यो। अर्को भनेको वाइन्डर्स कुरा छ है। वाइन्डर भनेको केही पनि होइन, तपाईँलाई चाहिँ डगलेग राख्नुभयो भने एउटा कुरा भइहाल्यो है। तपाईँ चाहिँ अब स्टेट यसले चाहिँ जुन डाइरेक्सन चेन्ज गर्छ नि, हामी अहिले चाहिँ स्टेट केस यसरी हामी यसरी यता जानुपर्ने होइन, तर हामीले चाहिँ हेरेर के हुन्छ डगलेग जस्तो फर्मेसन नगरिकन हामीले हेरेरबाट डाइरेक्सन चेन्ज गरिदिन्छौँ। यतातिर फर्मेसन जुन डाइरेक्सन चेन्ज गर्छ त्यसैलाई के भन्नुपर्छ वाइन्डर्स भन्छ है। वाइन्डर्स भनेको चाहिँ रेडिएटिङ स्टेपहरू हुन्छ, यिनीहरू चाहिँ यिनी रेडिएटिङ स्टेप फर्मेसन गरेर हामीले स्टेटको डाइरेक्सन चेन्ज गर्ने जुन प्रोभाइड गरिन्छ त्यसैलाई नै के भन्ने वाइन्डर भनिन्छ भन्ने कुरा छ है। अब यसमा धेरै कति डिग्री अथवा त्यो खालको चाहिँ हामीले नर्मल्ली अब 90 डिग्रीको फर्मेसन भनेको यो बिचको इन्टरनल एङ्गल चाहिँ 90 डिग्री फर्मेसन गर्नु पर्यो भन्नाले यो खालको चाहिँ गरेको हुन्छ। अब त्यसमा हजुर 8 नम्बरको भनिदिनु 7 नम्बरको 8 नम्बरको भन्नुभएको जुन जस्तो हेर्नु है, नोजिङ भनेको बुझ्नुभयो, नोजिङ छ यो होइन। यो नोजिङलाई सपोर्ट गर्नलाई जुन तल्लीपट्टिको मोल्डिङ प्रोभाइड गरिन्छ नि अथवा यो प्रोभाइड गरिन्छ यस्तो देखाइरहेको छ कि तपाईँलाई सपोर्ट गर्नु पर्यो, अथवा हामीले चाहिँ हेरेर के गर्न सकिन्छ प्लास्टिक अथवा मोटार राखेर अथवा के गरेर हामीले तल्लोपट्टिको जुन यो सपोर्ट क्यान्टिलिभर पार्ट आएको हुन्छ यसलाई सपोर्ट गर्नलाई सर्टेन के मेटेरियल एड गरिदिन्छ भने त्यसलाई के भन्ने हो स्कोटिया भन्ने है। अथवा नोजिङलाई सपोर्ट गर्न जुन प्रोभाइड गर्नुहुन्छ त्यसलाई के भनिन्छ भने हामीले स्कोटिया भनिन्छ भन्ने कुरा भन्यौँ है। यही कुरा हो। अर्को भनेको दे आर एङ्गुलर और रेडिएटिङ स्टेप एन्ड प्रोभाइडेड टु चेन्ज द डाइरेक्सन अफ स्टेप भन्छ है। कहिले काहीँ सोध्ने क्वेसन के भन्न सक्छ, टु प्रोभाइड द एङ्गुलर और रेडिएटिङ स्टेप्स एन्ड प्रोभाइड टु चेन्ज द डाइरेक्सन अफ स्टेप इज कल भनेर दियो भने के भन्नु पर्यो तपाईँले, जसले चाहिँ हामीले रेडिएटिङ स्टेप अथवा एङ्गुलर स्टेपहरू हुनसक्छ भनेको सर्कल कुनै ओरिजिनमा फर्मेसन भएर यसरी हाम्रो रेडिएट भइरहेको छ नि स्टेपहरू, एउटा स्टेप यस्तो छ यस्तो खालको छ। अर्को भनेको अनि त्यो गर्दाखेरि जसले चाहिँ के गर्छ हाम्रो चाहिँ स्टेटको डाइरेक्सन चेन्ज गर्छ। तपाईँले चाहिँ यतातिर दिशातिर गइराख्नु भएको थियो भने अब यतातिर जाने डाइरेक्सन चेन्ज भयो नि त, अथवा डाइरेक्सन चेन्ज गर्न जुन हामीले स्टेटमा प्रोभाइड गर्छौँ त्यसलाई के भनिन्छ भने तपाईँले के भन्नु पर्यो वाइन्डर भनिन्छ भनेर थाहा पाउनु पर्यो है। यो कुरा भयो। अर्को भनेको ल्यान्डिङ भन्ने छ, ल्यान्डिङ कुरा छ। ल्यान्डिङ भनेको चाहिँ हेर्नु त इट इज द लेभल जुन ल्यान्डिङ भनेको चाहिँ के कोलाई चाहिँ रेस्टको रूपमा पनि अथवा मान्छेलाई चाहिँ तपाईँ फ्लाइट हाम्रो त्यही 8 देखि 12वटा फ्लाइट तपाईँ नागेर जानुहुन्छ, गइसकेपछि मान्छेलाई चाहिँ रेस्ट होस् भनेर चाहिँ जुन प्रोभाइड गरेको हुन्छ अथवा जुन माथिपट्टि चाहिँ एक फ्लाइटमा राखेको हुन्छ त्यसलाई नै के भन्नुपर्छ हामीले चाहिँ ल्यान्डिङ भनिन्छ है। अब ल्यान्डिङ चाहिँ कतिमा राखिन्छ होला, कति हाइटमा राख्ने ल्यान्डिङ भन्ने छ त बीचमा सर एकदम उसको फ्लाइट के रे जति फ्लाइट हाइट छ त्यसलाई ठ्याक्कै 2 भागमा बाँड्ने र मिडल पोर्सनमा चाहिँ हामीले के गर्छौँ ल्यान्डिङलाई चाहिँ प्रोभाइड गर्छौँ है। इट इज द प्लेटफर्म, इट इज द लेभल अफ प्लेटफर्म एट द टप और बटम अफ द फ्लाइट बिट्विन दि फ्लोर्स है। जुनमा फ्लोर छ अथवा टप एन्ड बटम फ्लाइटको बिचमा जुन हामीले प्रोभाइड गर्छौँ त्यसलाई चाहिँ प्लेटफर्म, त्यसैलाई के भन्न सकिन्छ के अरे ल्यान्डिङ भनिन्छ। त्यो ल्यान्डिङ भनेको चाहिँ हाम्रो चाहिँ रेस्ट गर्नको लागि पनि राख्ने हो। तपाईँ चाहिँ 12वटा सिटी चढेर गइसकेपछि हामीलाई सर्टेन हामीलाई सास फेर्न अथवा हामी त यङहरूलाई चाहिँ केही भएन अलिकति बुढो मान्छेहरू हुनुहुन्छ भने त्यहाँनिर सर्टेन रेस्टको रूपमा रेस्ट प्लेटफर्म प्रोभाइड गरिन्छ भने त्यसलाई के भनिन्छ भने पनि क्वेसन सोध्न सक्छ है स्टेट केसमा।
त्यसलाई भनेको ल्यान्डिङ नै हो है। अब कम्तीमा पनि ल्यान्डिङको विथ कति हुन्छ भनेर पनि सोध्नु भयो भने तपाईले कुनै पनि ल्यान्डिङमा ल्यान्डिङ विथ भनेको स्टेयरको विथ भन्दा बराबर नै राखिन्छ प्रासो। जस्तो स्टेयरको विथ भनेको नर्मली रेसिडेन्शियल बिल्डिङ हो भने हामीले 0.8 देखि 0.9 मिटर, अर्को पब्लिक हो भने 1.5 देखि 1.58 मिटर राख्नुहुन्छ। अब त्यो बीचमा तपाईले जति स्टेयरको विथ राख्नुहुन्छ त्यति नै विथ बराबरको चौडाइ बराबरको हामीले के गर्छौं, हामीले त्यो के रे ल्यान्डिङ प्रोभाइड गर्नु पर्यो है। त्यो ल्यान्डिङ भनेको बराबर खालको हुने गरी हामीले चाहिँ त्यो प्रोभाइड गरेका हुन्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो है। ल्यान्डिङ विथ कति हुँदो रहेछ, स्टेयरको विथ बराबर हुँदो रहेछ भन्ने सम्झे भयो। अब फ्लाइट भन्ने कुरा आयो है। फ्लाइट भनेको अघि हामीले देखाएको अनब्रोकन सिरिज अफ स्टेप्स बिट्विन ल्यान्डिङ भन्ने छ, जसमा चाहिँ इट इज डिफाइन्ड एज एन अनब्रोकन सिरिज अफ स्टेप बिट्विन ल्यान्डिङ। ल्यान्डिङको बिचमा जुन हामीले अनब्रोकन सिरिजहरू स्टेपहरू कहीँ टुक्रा अथवा छुटेको हुन्छ हुँदैन, हामीले कन्टिन्युस गइरहेको हुन्छ। ल्यान्डिङसम्म जुन कन्टिन्युस रूपमा चाहिँ स्टेपहरू भएको हुन्छ त्यसैलाई नै के भन्ने, फ्लाइट भन्ने। अघि हामीले देखाएको थियौँ डक लेकमा सर्भर ल्यान्डिङ। हजुर यो ल्यान्डिङ अलि बुझिएन के, फिगरमा बुझाइदिनु न देखाए। ओके ओके ल है, ल्यान्डिङ बुझ्नु भएन, म फेरि पनि बनाएँ। यहाँ त फिगर रहेनछ। त्यसपछि हाम्रो यस्तो खालको हुन्छ, यस्तो प्रकारको सरिन विथ त हुन्छ। त्यो विथलाई चाहिँ त्यो विथ जति राख्नुहुन्छ त्यसको आधारमा हामीले चाहिँ के गर्छौँ, यहाँ पनि यस्तो गएपछि यसको विथ सधैँ तपाईँले 1 मिटर छ भने हामीले पनि यसको के राख्नु पर्यो, 1 मिटरै विथ राख्नु पर्यो यहाँ है। जति स्टेयरको विथ छ त्यति नै के गर्नुपर्छ, हामीले ल्यान्डिङको विथ पनि राख्नुपर्छ भनेको है यसमा। अब फ्लाइट भनेको के हो भन्ने कुरा भयो है। फ्लाइट भनेको के हो भने तपाईँले चाहिँ यो यहाँसम्म ल्यान्डिङ छ, यसलाई के भनिन्छ, ब्लस्टर भनिन्छ। यो कुरा यहाँ छ। न्युअल पोस्ट भनेको यो फर्स्टमा अलिकति ठुलो साइजको हुन्छ, यो भनेको नर्मल्ली यसैलाई के भन्यो, हामीले न्युअल पोस्ट भन्छ। अर्को भनेको स्टिङ्गर्स भन्ने कुरा छ। स्टिङ्गर्स भनेको के पनि होइन, जुन हाम्रो सटेन हामीले तलपट्टि स्ल्याब राखिन्छ अथवा के हुन्छ त्यो साइडको तलपट्टि त्यो भागलाई के भन्ने, हामीले स्टिङ्गर भन्छौँ। जस्तो यो हेर्नुभयो, यो तलपट्टि हामीले कहिलेकाहीँ स्टिङ्गर बिम पनि प्रोभाइड गर्छौँ। नर्मली हाम्रो के हुन्छ, जुन आरसी स्ल्याबहरू प्रोभाइड गरेको हुन्छ त्यसलाई नै के भन्छ, स्टिङ्गर भनिन्छ। अथवा जुन हाम्रो स्टेपहरूलाई सपोर्ट गर्नलाई तलपट्टि जुन प्रकारको हामीले इन्क्लाइनेसनमा स्ल्याब होला अथवा बिम होला जुन प्रोभाइड गरिनु भएको हुन्छ त्यसैलाई के भनिन्छ, स्टिङ्गर बिम अथवा स्टिङ्गर भन्ने गरिन्छ है। त्यही हो स्टिङ्गर भनेको। त्यसको चाहिँ स्टिङ्गर अथवा इन्क्लाइनेसन एङ्गल सोध्यो भने अथवा कहिलेकाहीँ स्लोप, त्यसको चाहिँ स्टिङ्गरले के डिपेन्ड गर्छ भने हाम्रो चाहिँ स्टेयरको स्लोप पनि नाप्ने भनेको डिपेन्ड त्यसमै भर पर्छ। अथवा स्टिङ्गर जति इन्क्लाइनेसन गर्छौँ हाम्रो स्टेयर पनि त्यति नै इन्क्लाइनेसन हुन्छ भन्ने कुरा भयो। के भन्न खोज्नु भएको जस्तो लाग्यो, these are the sloping member which support the steps and run along the के हुन्छ, स्लोप अफ द स्टेयर भनेको। यसले के गर्दो रहेछ, यसलाई हो कि स्ट्रिङ भनेको हामी जुन फर्स्ट लाइन हाल्यो नि मैले, यसलाई नै स्ट्रिङ भन्ने, जसले के गर्छ हामीले स्टेपहरूलाई सपोर्ट गर्छ भने यसलाई के भन्छ, स्ट्रिङ्गर्स भन्ने भयो है। अर्को भनेको ब्लस्टर भने मैले, ब्लस्टर मिनिमम एंगल र म्याक्सिमम एंगल चाहिँ कति हुन्छ सर त्यसको? 25 र 40 डिग्री है बीचमा। ब्लस्टर भनेको इट इज द भर्टिकल मेम्बर अफ फुट अर मेटल सपोर्टिङ द ह्यान्डल। अथवा जुन हाम्रो चाहिँ अघि मैले फिगरमा देखाएको थिएँ त्यो जुन भर्टिकल मेम्बर यो वुड पनि हुनसक्छ मेटल पनि हुन्छ, जसले चाहिँ ह्यान्डललाई सपोर्ट गर्छ भने यसैलाई के भन्छ, ब्लस्टर भनिन्छ। यो फिगरमा पछि हेर्नु भयो भने आफूले स्टडी गर्दा पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। हजुर यो ल्यान्डिङ छ नि ठ्याक्कै बिचमा राख्नुपर्छ भन्ने छैन, तलमाथि पनि राख्न सकिन्छ नि हैन? तपाईँले त्यो अब डिजाइनले के दिन्छ, तर नर्मली हामीले बिचमा राख्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। अब तपाईँले डिजाइनले जे दिन्छ त्यही गर्ने होइन र, बिचमै राख्नुपर्छ भन्ने नि त्यस्तो हार्ड एन्ड फास्ट रुल पनि हुँदैन है। तपाईँले चाहिएको ठाउँमा राख्न सक्नुहुन्छ। के अरे भरेको स्टेप पनि 3 स्टेप बनायो भने त बिचमा हुँदै हुँदैन नि, तल हुन्छ। हजुर यस्तो घुमेको वाला बनाउँछ नि सर। अब त्यो काम गर्दाखेरि कस्तो पर्छ, अथवा बिचैमै राख्नुपर्छ भन्ने नि छैन र अब यति हाइटमा राख्नुपर्छ भन्ने त्यस्तो कन्सिडरेसनहरू त भने नि, तपाईँले यो भनेकै राख्नुपर्छ भन्ने छैन यसको रुल। तपाईँको डिजाइन अथवा कस्तो खालको मोडिफिकेसन गर्नुहुन्छ त्यसमा पनि भर पर्छ, कता राख्न पाइयो है, कति हाइटमा। अथवा त्यो तपाईँले त्यो डिजाइनरले एक किसिमले आफूले सेट गर्न सक्छ है, मलाई यस्तो यस्तो चाहियो अथवा त्यो खालको कसरी हाम्रो अर्को अलिकति रेडिएटिङ खालको हो भने त्यसमा फरक पर्न सक्छ। अथवा ल्यान्डिङहरू नभएको, ल्यान्डिङै नभएको के नभएको पनि हुन सक्छन् होइन, त्यो खालकोलाई थाहा छ। ल्यान्डिङै हुनुपर्छ भन्ने पनि छैन, स्टेयरमा नभएको पनि हुन्छ होइन। यो कुरा भयो। अर्को भनेको ब्लस्टर भनेको बुझ्यो, त्यो भनेको जसले के रहेछ सपोर्टिङ जुन ह्यान्डल गर्छ भन्ने कुरा छ। अब त्यो ह्यान्डललाई सपोर्ट गर्नलाई चाहिँ हामीले चाहिँ के हुन्छ,
नम्बर अथवा कन्सिस्ट अफ रो ब्लस्टर भनेको ब्लस्टर भनेको चाहिँ एउटा सिङ्गुलर कुरा भयो। ब्लस्टर्ड भनेको चाहिँ के भयो प्लुरल भयो कि प्लुरल भनेको नम्बर रिप्रेजेन्ट गर्छ भने है नम्बर रिप्रेजेन्ट गर्छ हजुर 12 र 13 को नेट गएर भर्खर आउँदैछ सर त्यो फेरि सर भन्नुहुन्छ कि यहाँ हेरेर बुझ्नु र बुझ्देला कसले भन्नुभयो म अर्जुनले भनेको सर तपाईले कहाँ बुझ्नु भयो भन्नु त एकछिन फेरि नेट इनिहाल्यो हजुर कति भन्नु त अर्जुन सर नेट गइरहेछ ठिक छ अब मैले लास्टमा जसको जान्छ उसलाई चाहिँ मैले लास्टमा भन्छु है सबैजना सर एकचोटि न्युअल पोस्ट हुने के हो कस्तो कस्तो हुनु आयो न्युअल पोस्ट नेट गयो फेरि सर नेट गयो अगाडि बढ्न हुन्छ तपाईले अर्जुनजीले मैले लास्टमा अर्जुनजी एकजना अर्को साथी पनि हुनुहुन्छ छुट्टीकोहरू चाहिँ पर्खिनु होला कानेर भन्नुहुन्छ मैले त्यो बेला भन्दिन्छु लास्टमा है न्युअल पोस्ट भयो। अब जुन ह्यान्डल राख्नुहुन्छ माथि के अरे ह्यान्डललाई सपोर्ट गर्न प्रोभाइड गरेको भनेको त्यही प्लस्टरहरू भयो है। अर्को ह्यान्डल भनेको त्यही ह्यान्डल भनेको तपाईँले माथि टप भन्दा माथिपट्टि राखेको त्यो भाग छ त्यसलाई के भन्नु पर्यो ह्यान्डल भन्नु पर्यो। इट इज द राउन्डेड और मोल्डेड मेम्बर अफ द वुड मेटल फ्लोइङ जेनरली के अरे नोजिङ लाइन अथवा फिक्स एट द टप अफ द प्लस्टर भनिन्छ जुन हामीले प्लस्टरको टपपट्टि राखेको जुन छ भाग जहाँ चाहिँ हामीले हातहरू रेस्ट गर्छौँ है अथवा तपाईले हात प्लेस गरेर तलमाथि हिँड्नुहुन्छ त्यही भागलाई के भन्न पर्छ हामीले चाहिँ ह्यान्डल भनिन्छ भन्ने कुरा छ। हेलो सर हजुर यो छ नि रेलिङ र त्यो उडन त्यो स्टेडहरु त्यो उडनको काठको र त्यो रेलिङहरुको मात्रै राख्छ नि हैन यो हजुर अनि कङ्क्रिटको पनि हुन्छ होला सर यो कङ्क्रिटको पनि बनाएको देख्नुहुन्छ नि देख्नु भएको छ कि नि बनाएको हुन्छ कङ्क्रिटको पनि है कङ्क्रिटको काठको पनि हुन्छ अथवा हामीले चाहिँ स्टिलहरुको पनि एल्युमिनियम स्टिलहरुको पनि बनाएको हुन्छ अथवा हामीले चाहिँ कङ्क्रिटको पनि बनाउन पाइयो है मेटेरियल हो। अब यो भनेको नर्मली हाम्रो यसको हाइट भनेको तपाईको 36 त्यो न्युअल पोस्टको हाइट चाहिँ हामीले कम्ती पनि 3 फिट जति राख्ने गरिन्छ है यो अथवा 3 फिट हुन्छ र अर्को भनेको हाम्रो चाहिँ 3 फिटको अराउन्डमा हामी चाहिँ यसको हाइटहरु चाहिँ अरेन्ज गरेर राखेको हुन्छौँ है यो त नर्मली त्यसमा यो कुरा भयो। अर्को भनेको ह्यान्डलको कुरा भएको भनेको जुन चाहिँ एकै सोध्न सक्छ त हामीले चाहिँ होइन एक्सटेन्डिङ ल्यान्डिङ स्टेयरकेस होइन रिप्लेस हाम्रो सर जानु भएको छ अनि ह्यान्डल ल्यान्डिङ गरेर फेरि यता फर्किदिनु भने त्यहाँ हाम्रो सिरिजहरु स्टेप डाइरेक्सन अथवा स्टेपहरु चेन्ज भयो नि। अब तपाईले ह्यान्डल ल्यान्डिङ प्रोभाइड गरिदिएपछि के भयो हाम्रो बिचमा ब्रेक आयो कि अब ब्रेक नगाइकन सर कन्टिन्युस नै स्टेप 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 कि तपाईको फ्लाइट हाम्रो यतापट्टिबाट अर्को गइरहेको हुन्छ नि हैन यतापट्टिको हेर्नु कति दिन कति हुनु हुँदो रहेछ भनेर कहिले सोध्छ सुन्न लेस देन हेर्नु भनेर 2.15 भन्दा बढी हुँदो के रे कम हुनु हुँदैन भन्ने कुरा यो थाहा पाउनु पर्यो है। अब जति देखाउनु भयो हामीले सबै यसमै देखेको छ यति हो आज बाँकी छ। त्यो स्ट्रिङ्गर लेन्थ भनेको चाहिँ तपाईको तलपट्टिको यो इन्क्लाइनेसन लेन्थलाई चाहिँ स्ट्रिङ्गर लेन्थ पनि भन्छ अथवा स्ट्रिङ्गर पनि भनिन्छ यो कुरा भयो है। अब यो सकिसकेपछि तपाईले एकजना साथीले यहाँ मेसेज च्याटको बक्समा राख्नु भएको थियो क्वेशन तपाईहरुलाई क्वेशन देखाउँछु त्यो क्वेशनको सोल्भ गर्नु त कतिले बुझ्नु भएको रहेछ एकछिनमा है यस सम्बन्धी नै क्वेशन मैले गराएँ एकछिनमा। हाम्रो उपेन्द्रजीले क्वेशन बनाइसक्नु भएको हो उपेन्द्र सर हजुरले नै पठाउनु पर्छ त्यसो मैले पठाउनु पर्छ हो त्यसो भए त बनाउन टाइम लाग्छ है त्यो मोडल क्वेशन साँझसम्म आइपुग्छ साथीहरु 2-3 बजेसम्म हुन्छ त्यो क्वेशन बनाइदिन्छु आज म डेली क्वेशन आज अहिले बनाइदिने रहेछ त्यहाँ मैले पठाएको थिएँ नि अघि बिहानतिर सर फेरि भोलिदेखि फेरि डिस्कस गर्न कतिवटा सकिन्छ म हेन्डल गराउँदै गर्छु तपाईले बनाउँदै गर्नु। डेली क्वेशनमा सर 60 वटा हो कि कतिवटा छ यो आजलाई मात्र हो र आजलाई मात्रै हो है त्यसमा अब 30 वटा जति राख्नु न है 30 भोलि गर्ला नि त 30 वटा जति राख्नु अब जति सक्नुहुन्छ 15 मिनेटमा जति राख्नुस् न अलिकति। अर्को मैले बनाउने हो भने त क्वेशन बनाउनु पर्यो नि त है त्यो हेर्नु त
कति नम्बरको अघि जुन साथीले मलाई यहाँ मेसेज च्याट बक्समा हामीलाई गर्नु भएको थियो ल 5 मिनेट 100 कति भन्नुभयो 94 जानेकोहरूले चाहिँ एकछिन वेट गर्नु होला त्यसलाई जानेको हुनुहुन्छ भने ठिक छ नजानेकोहरूले चाहिँ ट्राई गर्नु होला अरु सिकाउने काम म पछि गर्छु खै सर यो सल्भ गर्न त आउँदैन आन्सर मात्र थाहा छ के हो सजिलै छ यो त सल्भ गर्न गाह्रै छैन पुरा फ्लोर हाइट निकाल्ने त्यसपछि ल्यान्डिङ घटाइदिने हो ल एकछिन ल तपाईहरु डिस्कस गर्नुस् त्यसमा एकछिन तपाईलाई टाइम 2.70 मिटरलाई पहिला सीएम मा लाग्ने अनि डिवाइडेड बाइ 15 गर्ने अनि 1 घटाइदिने अब यो फर्स्ट नम्बरको के भने मैले त्यो टेटको सेकेन्ड पोइन्टको लागि त्यसलाई जान्नु छ है जसरी पनि जान्नु पर्छ मैले भनेको थिएँ नि त्यसले भन्छ कि यहाँ द फ्लोर हाइट अफ द के रे कति नम्बरको रे द फ्लोर हाइट भनेको चाहिँ नर्मल 3 मिटर अफ बिल्डिङ कनेक्टेड बाइ कति छ 17 नम्बर अफ के छ ट्रेड अथवा गोइङ द नम्बर अफ राइजर कति हुन्छ भन्यो है हाम्रो सिधै के दियो यहाँ ट्रेडको नम्बर दिया छ अब हामीले त्यो अघि मैले रिलेसन लेखाएको के हो r माइनस t बराबर के हुन्छ भनेको थिएँ r माइनस t बराबर 1 अब यहाँ दिएको कुन हो हैन त फ्लोर हाइट हाम्रो फ्लोर हाइट सँग मतलब भएन नम्बर कतिवटा दिया छ टेटको नम्बर 17 वटा दिया छ हो कि नै यस सर t कतिवटा दिया छ t चाहिँ 17 वटा हो हैन त के भनेछ गोइङ अथवा नम्बर अफ के भनेछ टेट भनेछ नि 17 वटा दिया हो इन नम्बर अफ 17 प्लस 1 गरे अघि हैन सर त्यही थियो हो त्यही गर्ने हो मैले अघि तपाईलाई मैले भनेको थिएँ नि तीन बने 3 मिटर बने के गर्नु हो कि भन्ने लाग्यो त्यो के पनि गर्न पर्छ तपाईलाई झुकाउनलाई यस्तोहरु दिएको हुन्छ अब टेट तपाईलाई दियो भने के फर्मुलामा राख्नुस् अब यसबाट के हुन्छ राइजर निकाल भनेको थियो नि द नम्बर अफ राइजर कति हुन्छ भनेको छ भने यही फर्मुलामा राख्ने केही पनि गर्न पर्दैन तपाईले r निकाल्नु छ t दिएको छ भने -17 हुन्छ उता गयो भने के हुन्छ प्लस हुन्छ जस्तो बुझ्यो कि नै कति छ नबुझ्नेहरु कोही हुनुहुन्छ भने अझै भने मैले त्यसमा त बुझ्यो होला नि तपाईहरुले -17 को भ्यालु यहाँ राख्नुस् एकदम सिम्पल छ 1 भयो उता गयो भने के हुन्छ माइनस उता गयो भने के हुन्छ प्लस हुन्छ थाहा छ नि यो भयो भने यतिको के भयो एन्सर चाहिँ 18 हुने भयो एन्सर है अब अर्को सुन्नुस् है अर्को चाहिँ अर्को हेर्नु होला त्यसको कन्फ्युजन कोही हुनुहुन्छ छैन भने हामी अगाडि गयौं है यसमा चाहिँ अलिकति यो भन्दा यसमा चाहिँ थ्योरीले भनेको कुरा अथवा रिलेसन लायो भने सक्यो अलिकति यसमा चाहिँ अलिकति यसको तुलनामा चाहिँ यो अलिकति कम्प्लिकेटेड हो अलिकति अप्ठ्यारो तै पनि यो पनि सजिलो एकदम सजिलो है जसले नि गर्न सक्छ तपाईसँग फ्लोर हाइट अफ बिल्डिङ कति छ अब यहाँ 2.7 मिटर चाहिँ फ्लोर हाइट हजुर माथिको 1 चाहिँ यो ल्यान्डिङ हो कि के हो कहाँनिर भन्नु त यो भन्नु भएको हजुर सर यो 1 भनेको हाम्रो अघि मैले रिलेसन निकालेको थिएँ नि तपाईलाई चाहिँ जहिले नि ट्रेड राइजर भन्दा ट्रेड चाहिँ कति लेस हुन्छ 1 ले कम हुन्छ भनेर भनेको थिएँ नि यस सर हो त्यही आधारमा चाहिँ यो फर्मुला चाहिँ डेभलप भएको र त्यही आधारमा मैले यसो तपाईलाई सजिलो होला भनेर राखेको यो ल्यान्डिङ चाहिँ हैन कि यो चाहिँ एउटा के न्यूमेरिकल भ्यालु अथवा फर्मुला भनौं न फर्मुला सम्झिनु यसलाई है यस सर हुन्छ यो फर्मुला चाहिँ हो यो है अब यहाँनिर हेर्नु त अर्को 194 नम्बरको क्वेशनले के भन्न खोज्या भने फ्लोर हाइट अफ द बिल्डिङ कति छ 2.7 मिटर छ भने राइजर भनेको 15 सेन्टिमिटर छ क्याल्कुलेट द नम्बर अफ ट्रेड रिक्वायर्ड भन्यो है अब हाम्रो बिल्डिङको हाइट चाहिँ कति रे फ्लोर टु फ्लोर हाइट भनेको 2.7 मिटर हैन 2.7 मिटर भनेको चाहिँ के हो हाम्रो भर्टिकल हाइट हो नि त हैन जस्तो भर्टिकल हाइट अब राइजर पनि के हो हाम्रो यस राइजर पनि के हो हाम्रो भर्टिकल हाइट अब तपाईले चाहिँ
कतिवटा 15 जोड्यो भने 2.7 मा पुगिन्छ भन्न खोजे जस्तै हो कि क्वेशन। तपाईले कतिवटा 15 जोड्नु भयो भने अथवा 15 सेन्टिमिटर जोडेर 2.7 मिटर पुग्छ भनेर भन्न खोजे हो। भन्नाले तपाईसँग टोटल 270/15 हुन्छ सर। हो त्यही गर्ने है। तपाईको चाहिँ 2.7 मिटर चाहिँ हाइट छ अथवा कतिवटा 15 जोड्यो भने चाहिँ हाम्रो चाहिँ 2.7 पुग्छ अथवा 270 सेन्टिमिटर पुग्छ भनेर निकाल भने जस्तै यो क्वेशन। अब त्यही भएर तपाईलाई के दियो, हाम्रो फ्लोराइड दियो। मैले हेरेर सोलुसन गरेँ, लेखेर राख्नु होला है, पछि पनि काम लाग्छ। सधैँ सधैँ आयोग पढिदैन। फ्लोराइड भनेको नर्मली हामीले कति दिएको छ 2.7 मिटर। मैले यसलाई के गर्छु कि त एउटा युनिट चाहिँ ख्याल गर्नुपर्छ है। अब तपाईले 2.7 लाई चाहिँ 15 ले भाग गरेर मिल्दैन भनेको माथिको मिटर छ, यो तलपट्टिको सेन्टिमिटर छ। सेन्टिमिटरमा लैजाऊ कि एमएम उले यसलाई पनि सेन्टिमिटरमा लैजाऊ। सेन्टिमिटरमा लैजाऊ सर। मैले सेन्टिमिटर लैजाऊ है। 2.7 चाहिँ मिटर भयो। अब यसलाई मैले के हुन्छु के सरी यसलाई मिटर छ, यसलाई चाहिँ तपाईले सेन्टिमिटर लिँदाखेरि कति हुन्छ 100 ले मल्टिप्लाई गर्नुहुन्छ हैन। 270 सजिलो हुन्छ के भनेको इन्टु 100 सेन्टिमिटर गरे भने बल्ल 100 बल्ल केमा जान्छ यो सेन्टिमिटरमा जान्छ हैन। 270 सेन्टिमिटर भयो। हाइट अफ फ्लोर भनेको सरी सेन्टिमिटर भयो। अब फ्लोराइड पनि दियो। त्यसपछि अर्को हाम्रो के दिएछ राइजरको हाइट राइजर कति दिएछ एसईआर राइजर कति दियो। त्यो ह्यान्डराइटिङ त धेरै सानो त भएन नि, तपाईले देख्नु भएको छ क्लियर छ फन्ट चाहिँ। राइजर कति दिएछ हाम्रो आर को भ्यालु 15 सीएम आर है। आर बराबर माथि गयो यो हुन्छ यो हुँदाखेरि आर भनेर सम्झिनु होला है। अब आर बराबर कति दिएछ हामीलाई चाहिँ भनेको 15 सेन्टिमिटर। युनिट चाहिँ ख्याल गर्ने, युनिट त नबिगार्ने। युनिटहरु हामीले एउटै गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ। युनिट बिग्रियो भने फेरि तपाईहरुको सबै बिग्रिन्छ है। अब माथि चाहिँ 2.7 छ, तलपट्टि 15 ले भाग गर्न मिल्दैन, युनिट एउटै बनाउने। अब नम्बर अफ के आउँछ यसबाट राइजरको भ्यालु चाहिँ नम्बर अफ राइजर निस्केला हैन र। नम्बर अफ सीआर राइजर बराबर के हुन्छ नम्बर अफ राइजर निकाल्नु पर्यो भने के फर्मुला भन्नु त ल। फ्लोराइड बाइ राइजर फ्लोराइड बाइ राइजरले भाग गर्ने भनेको फ्लोराइड कति 270 डिभाइड बाइ 15 कति आयो 18 आउँछ सर। 18 आयो है। 18 आयो, 18 नम्बर आयो। अब यो यही एन्सर हो भनेर फेरि कतिजना यस्तै कुरामा लोकसेवामा नाम निस्किने कारणहरू पनि यस्ता खालका धेरै त्रुटिहरू सानसानोले गर्दाखेरि गल्ती भइन्छ। कतिले मनमा बराबर हुँदैन, घटाउनु पर्यो नि सर। हो त्यही त, कतिको मनमा चाहिँ हुन्छ बुझेको हुन्छ। अब त्यहाँनिर गर्दाखेरि के हुन्छ त्यति निकाल्छ, ओहो एन्सर त ठ्याक्कै मिल्यो ल 18 भनेर लगाइदिन्छ। माथि क्वेसन राम्रोसँग पढेको हुँदैन। हो अब राम्रोसँग क्वेसन पढ्ने। अब यहाँ तपाईले निकाल्दा त के हुन्छ हामी ठक्क मिलेर भनेर आइरहेको हुन्छ, अब कम्प्लिट पढेको हुँदैन। त्यसले गर्दा अब एन्सर त हामी 18 पनि त हाम्रो अप्सनमा छ नि त हैन र। अब त्यो 18 लाउनेहरू जति बिग्रिन्छ अब यो क्वेसनमा। अब भनेको छ त्यहाँ के निकाल भनेको छ ट्रेड निकाल भनेको छ नि त। अब ट्रेडको रिलेसनशिप के हो फेरि अब यो गर्नु पर्यो यति फेरि यो फर्मुला लाएर अथवा 18 भन्दा एकले कम हुन्छ भने थाहा पायो भने सक्यो। 17 मा बल्ल नम्बर अफ ट्रेड निकाल भनेर दिन्छ। अब राइजर भने पनि सिधै राइजरको एन्सर यति नै हुन्थ्यो, तर यहाँनिर के निकाल भन्यो हामीलाई राइजर ट्रेड निकाल भने हुनाले लेस देन 1 गर्नु पर्यो भन्ने कुरा हो। बुझ्यो सबैजनाले सर? हजुर जस्तो 4 हाइट अब फिट इन्चमा दिएको छ हैन, 114 इन्च हाइट दिएको छ हैन। हजुर अनि त्यसलाई त्यो अब जस्तो मानिलियौ राइजर 20 सेन्टिमिटर राख्यो हैन। हजुर अनि त्यसलाई ठ्याक्कै त्यो हामीले त्यो गर्दाखेरि चाहिँ फिट इन्चमा राख्नु पर्यो हुन्छ। कसरी राख्ने सर त्यो? तपाईहरुलाई यहाँ क्वेशन फिटमा दिएको छ, तपाईले टाइप गरेको क्वेशन हो हैन सर? हामीले त्यो ड्रइङ गर्दा छ नि। हजुर जस्तो 114 इन्च छ, त्यसलाई ठ्याक्क पोइन्टमा आउँछ कि सर? त्यो पोइन्टमा आउँछ, पोइन्टमा अब जस्तो कसरी राख्ने फिट इन्च यति फिट यति इन्च भनेर क्या
अब फिट त आइहाल्छ अब इन्चेस होइन पोइन्टमा आउँछ क्या त्यसलाई कसरी कन्भर्ट गर्ने तपाईँले चाहिँ के सेन्टिमिटरमा के अरे मिटरमा कन्भर्ट गर्ने कि सेन्टिमिटर कन्भर्ट गर्नु भएको तपाईँले कन्भर्ट गरेर त सकिन्छ सर होइन हजुर मिटरमा लगे पनि सकिन्छ सेन्टिमिटरमा लगे पनि सकिन्छ तर इन्चमा राख्नु पर्यो भने चाहिँ होइन फिट इन्चमा राख्नु पर्यो भने चाहिँ कसरी ठ्याक्क त्यसलाई उ गर्दाखेरि पोइन्टमा जस्तो 5.612 यस्तो आउँछ क्या अब त्यसलाई अब कति फिट कति इन्च भनेर कसरी राख्ने भनेको क्या जस्तो ल भन्नु त भ्यालु 5 पोइन्ट कति गर्नु पर्यो भने हजुर भन्दा पछाडिको भ्यालु चाहिँ 5 भन्दा माथि छ भने हामीले यसलाई के गर्न सकिन्छ 18 बनाउन मिल्छ है बुझ्नुभयो यस सर बुझे त्यो प्लस ठ्याक्कै त्यस्तो कन्फिग 6 आयो भने हामीले यसलाई 18 बनाउन पाइन्छ है डेसिमलमा आयो भने अब यसको ठाउँमा 4 आयो भने कति हुन्छ हामी 17.4 नै 17 राख्न मिल्छ यसलाई चाहिँ त्यो क्वेसन भइहाल्यो त्यहाँनिर त्यो 18 आएको थियो नि त त्यो भने के हो त्यो ट्रेड हो कि राइज अघि आएको त्यहाँनिर त्यो 217 बाई त्यो 15 गरेपछि 18 आएको थियो फेरि त्यो राइज आयो कि त्यो ट्रेड आयो कि त्यो के हो कहाँनिर अघि भर्खर हामीले निकालेको हेरेर त्यो त बुझेर 18 आयो फेरि त्यो 18 भनेको नम्बर अफ के हो राइजर होइन 18 नम्बर आएको राइजर हो नि त्यो त्यसपछि चाहिँ त्यो ट्रेड 1 घटाएपछि चाहिँ 17 आयो बल्ल 17 आएको यो कुरा है अब यो डेसिमल कुरा राउन्ड अफ पछि तपाईले आज हेर्नु होला नर्मली हामीले चाहिँ 5 को रेफरेन्समा तलमाथि गर्छौं 5 भन्दा ठुलो आयो भने +1 यतापट्टि जोडिन्छ 17.5 आयो भने 18 बनाइन्छ 17.4 आयो भने 17 राख्नुहुन्छ यो राउन्ड अफको हाम्रो जनरल म्याथमेटिक्सको थाहा भयो है यो अब खास यस्तो खालको चाहिँ आउँदैन आयो भने पनि हामीले राउन्ड अफ गरेर मिलाउन सकिन्छ तलमाथि है त्यो जतिहरुको हजुर ल त्यो अघि हामीले त्यो के रे फ्लोर हाइट निकाल्दाखेरि यो अनि माइनस गर्दाखेरि चाहिँ ट्याक्कै 70.15 आइदियो कि सर त्यसले अब 5 भन्दा मुनिको कमको भ्यालु त मानिदैन त्यसले 17 नै राखेको त्यो धेरै त्यसलाई कन्सिडर गर्नु पर्यो भने ल्यान्डिङलाई कन्सिडर गर्न मिल्दैन है नगर्नु पर्यो त्यसलाई गर्यो भने बिग्रिन्छ ल दिनु होला त्यसपछि जसको सुत्नु भएको छ उहाँले चाहिँ भन्नु होला त्यो मैले भने हाम्रो के रे उहाँको चाहिँ कुन छुट्यारे भन्नु त मेरो यो सुरुमा वालदेखि 15-20 मिनेटको क्लास